नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी आधुनिक पेरियोडिक तालिका मोडर्न पेरियोडिक टेबलको बारेमा कुरा गर्न गइरहेका छौँ। र यहाँ देखेकै छ होला विद्यार्थी भाइ बहिनी, यो चाहिँ आधुनिक पेरियोडिक तालिका, यो मोडर्न पेरियोडिक टेबल हो। र यो कसले बनाएका हुन् भन्दाखेरि हेनरी मसले भन्ने वैज्ञानिकले 1913 मा बनाएका हुन्। अब हामी हिजो यसको बारेमा थोरै छलफल त गरेका थियौँ। मोडर्न पेरियोडिक टेबल, आधुनिक पेरियोडिक तालिका सबैभन्दा पहिला कसले बनाएका हुन्? हेनरी मोसले कहिले बनाएका हुन् भन्दा 1913 मा बनाएका हुन्। र आधुनिक पेरियोडिक तालिका अथवा मोडर्न पेरियोडिक टेबलमा के छ त? के छ भन्दाखेरि हाम्रो मेन्डेलिभको पेरियोडिक तालिकामा रहेका धेरै त्रुटिहरू देखिएका थिए, तिनीहरूलाई हटाउने प्रयास चाहिँ आधुनिक पेरियोडिक तालिका और मोडर्न पेरियोडिक टेबलमा गरिएको छ। र यसमा के छ भन्दाखेरि विद्यार्थी भाइ बहिनी, यहाँ हेर, सबैभन्दा पहिला यो आधुनिक पेरियोडिक तालिका, आधुनिक पेरियोडिक तालिका, यो भनेको मोडर्न पेरियोडिक टेबल, मोडर्न पेरियोडिक टेबल। ल, मोडर्न पेरियोडिक टेबल के हो, कस्तो हो, के छ यसभित्र, के पढ्नुपर्छ भन्दाखेरि अब पहिला त मोडर्न पेरियोडिक टेबल भनेकै के हो यतातिर जानु पर्यो हैन। आधुनिक पेरियोडिक तालिका भनेको के हो त भन्दाखेरि एउटा यस्तो तालिका हो अथवा यस्तो एउटा टेबल हो जसमा तत्त्वहरूको पारमाणविक संख्याको आधारमा चाहिँ तत्त्वहरूलाई वर्गीकरण गरिएको छ हैन। अथवा चाहिँ आधुनिक पेरियोडिक नियमको आधारमा बनाइएको तालिकालाई नै आधुनिक पेरियोडिक तालिका भनेर भनिन्छ। के गरे? आधुनिक पेरियोडिक यो नियमको आधारमा बनाइएको तालिकालाई नै हामी के भन्छौँ? आधुनिक पेरियोडिक तालिका भनेर भन्छौँ। र अब यो आधुनिक पेरियोडिक तालिकाको यो नियम के हो त हैन? आधुनिक पेरियोडिक नियम के हो त? ल अफ मोडर्न पेरियोडिक टेबल हैन। अथवा चाहिँ यसको ल के हो त भन्दाखेरि हामीले हिजो मेन्डेलिभको पढे जस्तै यसको के हुन्छ भने तत्त्वहरूका भौतिक तथा रासायनिक गुणहरू यिनीहरूका पारमाणविक संख्याको पेरियोडिक कार्यस्वरूप हुन्छन्। के को? पारमाणविक संख्याको। यसमा मेन चाहिँ के जान्नु पर्यो भन्दा पारमाणविक संख्याको पेरियोडिक कार्यस्वरूप हुन्छन् भनेको आधुनिक पेरियोडिक तालिकामा तत्त्वहरूलाई यसरी राख्दै जाँदाखेरि, यहाँ हेर, यसरी राख्दै जाँदाखेरि के हुन्छ भने कुनै सर्टेन इन्टरभल पछि यिनीहरूको फेरि यो भौतिक तथा दोहोरिन आउँछ। त्यसैलाई नै हामीले पेरियोडिक यो कार्यस्वरूप भनेर भन्छौँ नि। पेरियोडिक फङ्सन भनेको द फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ द एलिमेन्ट्स आर द पेरियोडिक फङ्सन अफ देयर एटोमिक नम्बर भनेर भन्छ। यिनीहरूको फिजिकल र केमिकल प्रपर्टी के हुन्छ त भन्दाखेरि एटोमिक नम्बरको पेरियोडिक फङ्सन हुन्छ भनेको। एटोमिक नम्बरको पेरियोडिक फङ्सन हुन्छ भनेको कस्तो भने एटोमिक नम्बरको बेसिसमा इलिमेन्टहरूलाई राख्दै जाँदा सर्टेन इन्टरभल पछि यिनीहरूको क्यारेक्टर रिपिट हुन आउँछ हैन। यसैलाई नै हामीले पेरियोडिक क्यारेक्टर भनेर भन्छौँ। जस्तो रिपिट हुन आउँछ भन्नुको मतलब के हो भने यहाँ हाइड्रोजन राखिया छ, यहाँ हिलियम राखिया छ र अनि फेरि यहाँ लिथियम आएको छ भनेको सर्टेन इन्टरभल पछि यो क्यारेक्टर दोहोरिएको छ हैन। लिथियम, यहाँ बेरिलियम, बोरन, नियोन पछि फेरि सोडियम आयो, यो क्यारेक्टर फेरि के भएको छ? रिपिट भएको छ भनेको यो ग्रुपमा भएको छ नि, यसको भौतिक तथा रासायनिक गुणहरू मिल्न गएको हुन्छ, धेरै जस्तो मिल्ने हुन्छ है। ल, यही हो हामीले यसमा जान्न पर्ने कुरा। के गरे? आधुनिक पेरियोडिक तालिकामा आधुनिक पेरियोडिक नियम जान्न पर्यो। पहिलो कुरा चाहिँ के जान्न पर्यो? आधुनिक पेरियोडिक नियम जान्नु पर्यो विद्यार्थी भाइ बहिनी है। ल, अनि त्यसपछि यसको बारेमा म अहिले कुरा गर्छु। सबैभन्दा पहिला आधुनिक पेरियोडिक नियम के हो यतापट्टि जाऊ। आधुनिक पेरियोडिक नियम के हो त? आधुनिक पेरियोडिक नियम के हो भन्ने कुरामा चाहिँ जाऊ। सबैभन्दा पहिला चाहिँ अब यहाँ हेर, यसलाई के भन्छ भने
मोडर्न पेरियोडिक ल। मोडर्न पेरियोडिक ल यसले के भनेको अरे तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू तिनीहरूको पारमाणविक भारको पेरियोडिक कार्यस्वरूप हुन्छन् भनेको के हैन। यो भनेको के भन्दा फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ द एलिमेन्ट्स आर द पेरियोडिक फंक्सन अफ देयर एटोमिक नम्बर। यही हो यसले भनेको है। आधुनिक पेरियोडिक तालिकाले के को आधारमा चाहिँ इलेक्ट्रोनलाई वर्गीकरण गरेको छ त, के अरे यो एलिमेन्टलाई वर्गीकरण गरेको छ, तत्त्वलाई वर्गीकरण गरेको छ त भन्दाखेरि यिनीहरूको पारमाणविक संख्याको आधारमा तत्त्वहरूलाई वर्गीकरण गरेको छ है त। ल अब यहाँ हेर, यहाँ चाहिँ के जान्नुपर्ने छ तिमीहरूले भन्दाखेरि यो त जानिहाल्यो हैन। यो यहाँ म लेखिदिएँ तत्त्वहरूका भौतिक तथा रासायनिक गुणहरू अथवा यिनीहरूको पेरियोडिक कार्यस्वरूप हुन्छन् भन्न चाहिँ लेख्न सक्छौ है। यो त जानेकै छौ। तत्त्वहरूका भौतिक तथा रासायनिक गुणहरू तिनीहरूका पारमाणविक संख्याको पेरियोडिक कार्यस्वरूप हुन्छन्। पेरियोडिक कार्यस्वरूप हुन्छन् अथवा यसले के भनिन्छ भने द फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ द एलिमेन्ट्स आर द पेरियोडिक फंक्सन अफ देयर एटोमिक नम्बर। यही हो है। एरिया मेन कुरा के हो भने पेरियोडिक कार्यस्वरूप भनेको के हो त, मैले हिजो पनि त्यति भनेको थिएँ। पेरियोडिक कार्यस्वरूप भनेको के हो त भने कुनै सर्टेन इन्टरभल पछि तत्त्वहरूलाई यसरी वर्गीकरण गर्दै जाँदाखेरि इलेक्ट्रोनहरु के अरे यो तत्त्वहरूलाई पेरियोडिक टेबलमा राख्दै जाँदाखेरि कुनै एउटा निश्चित समयपछि यिनीहरूको फेरि क्यारेक्टर के हुन्छ, यिनीहरूको रासायनिक तथा भौतिक गुणहरू दोहोरिन थाल्छ। त्यही दोहोरिएको कारणले गर्दाखेरि नै हाइड्रोजन हिलियम यिनीहरूलाई राख्दै जाँदा फेरि यही आएको हुन्छ। यसैलाई नै हामीले के भन्छौँ, पेरियोडिक कार्यस्वरूप भनेर भन्छौँ है। विद्यार्थी भाइ पनि यो पक्कै पनि बुझ्यो होला। ल अब हामीले के गर्छौँ त भन्दाखेरि यो आधुनिक पेरियोडिक तालिकाको विशेषताको बारेमा कुरा गर्छौँ। यसको विशेषता अथवा चाहिँ यो भित्र के छ भन्ने कुरा हामी यहाँ धेरै गर्छौँ है। यसका विशेषता हेर, आधुनिक पेरियोडिक तालिकाको विशेषता। आधुनिक पेरियोडिक तालिकाको विशेषता। क्यारेक्टरिस्टिक्स अफ द मोडर्न पेरियोडिक टेबल। मोडर्न पेरियोडिक टेबलको विशेषता के छ त भन्ने कुरा अब हामी यहाँ गर्छौँ है। आधुनिक पेरियोडिक तालिकाको विशेषता के छ भन्दाखेरि यहाँ हेर, पहिला यो हो आधुनिक पेरियोडिक तालिका। यहाँ के देखाएको छ विद्यार्थी भाइ पनि यहाँ हेर त। यसमा चाहिँ अब कतिको देखाएको छौ, यहाँ के कतिवटा तेर्सो लाइन छ। तेर्सो लाइन कतिवटा छ मैले हिजो नि भनेको थिएँ। यो तेर्सो लाइनलाई हामी के भन्छौँ, पिरियड भन्छौँ। अनि यो ठाडो लाइनलाई के भन्छौँ, ग्रुप भन्छौँ। यसमा तेर्सो लाइन यहाँ 1 2 3 4 हैन 5 6 र 7 वटा तेर्सो लाइन छ। कतिवटा छ, 7 वटा छ। त्यही भएर यो एउटा, यो दुईटा, यो तीनटा, यो 4 वटा, यो 5 वटा, यो 6 वटा र यो 7 वटा। यहाँ हेर, यहाँ अनि फेरि यहाँ तल पनि छ है भन्ला। यो तलको यहाँको इलिमेन्ट्स हो, यहाँको झिकेर बाहिर ल्याएर राखेको। यो चाहिँ 57 देखि 71 छ नि। यो भनेको ल्यान्थेनम भन्दा पछाडिका इलिमेन्टहरू, ल्यान्थेनम भन्दा पछाडिका तत्त्वहरू यहाँको हो। यो पेरियोडिक तालिकाबाट झिकेर त्यसलाई छुट्टै राखेको, किनभने यिनीहरूको विशेषता छुट्टै भएको हुनाले यसलाई मेन पेरियोडिक तालिकाबाट निकालेर बाहिर राखिएको छ है। यो चाहिँ अब हामीले यसको बारेमा पनि अहिले कुरा गर्छौँ। यसमा मेन कुरा के जान्न पर्यो भन्दा यसका विशेषताहरूमा चाहिँ यसको 7 वटा पिरियड छ। कतिवटा पिरियड छ, 7 वटा चाहिँ पिरियड छ। 7 वटा पिरियड र कतिवटा ग्रुप छ भन्दाखेरि यहाँ हेर, यहाँ लेखेको देखाएको छ कि देखाएको छैन विद्यार्थी भाइ बहिनी। यहाँ ठाडो लाइन कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 वटा ग्रुप छ। यसमा कतिवटा छ र 18 वटा के छ, ग्रुप छ। ग्रुप है कतिवटा। यसको विशेषता एउटा यही हो,
यसमा कतिवटा पिरियड छ 7 वटा पिरियड छ र ग्रुप कतिवटा छ 18 वटा छ। यसलाई मेन अब 9 वटा ग्रुप छ भनेर पनि भनिन्छ भन्न त यसको 9 वटा ग्रुपलाई चाहिँ ए र बी गरेर चाहिँ यसको 2 ए बी गरेर लेखेको हुन्छ। जस्तै कि यहाँ फर्स्ट ए, फर्स्ट सेकेन्ड ए, अनि त्यसपछि थर्ड ए, 4 ए, 5 ए, 6 ए, 7 ए भनिन्छ। अब यसलाई फेरि यहाँ चाहिँ बी छ, फेरि यहाँ हेर फर्स्ट बी यहाँ छ, सेकेन्ड बी यहाँ छ, थर्ड बी, 4 बी, 5 बी, 6 बी, 7 बी, यसरी यो लेखिएको हुन्छ। यसरी पनि यसलाई 9 वटा ग्रुप हुन्छ भनेर पनि भनेको छ कहीँ, नत्र यसको ठाडो लाइन टोटल कतिवटा हुन्छ 18 वटा ग्रुप हुन्छ। एउटा कुरा यो जान्न पर्यो है, कतिवटा हुन्छ अरे 18 वटा यसको ग्रुप हुन्छ, 7 वटा यसको पिरियड छ। ल पिरियड र ग्रुपको बारेमा त जानिहाल्यौ। अनि यहाँ हेर त, यहाँ 7 वटा पिरियड मध्ये जो पहिलो पिरियड छ नि फर्स्ट पिरियड, यसलाई के भन्छ भन्दाखेरि हामीले पिरियडलाई लेख्दाखेरि नम्बरले लेखिन्छ, डिजिट नम्बरले हामीले लेख्छौँ। जस्तो 1 2 3 ले लेखिएको हुन्छ भने ग्रुपलाई लेख्दाखेरि हामीले रोमन लेटरले लेखिन्छ। कुरा बुझाछ नि? ग्रुपलाई लेख्दा के लेखिन्छ? रोमन लेटरमा लेखिन्छ। जस्तो कि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ अनि 5 हैन। यसलाई चाहिँ अब जस्तै ए, यसलाई चाहिँ बी भनौँ, अर यसलाई ए, यसरी चाहिँ हामीले के लेखिन्छ भने ग्रुप्सलाई रोमन लेटरले डिनोट गरिन्छ हैन। भने पिरियडलाई केले डिनोट गरिन्छ भन्दाखेरि इन्टिजरले डिनोट गरिन्छ। इन्टिजर भनेको जस्तो कि 1 2 3, जस्तै फर्स्ट पिरियड भन्न पर्यो भने यस्तो फर्स्ट पिरियड यस्तो हुँदैन। जस्तो कि यो फर्स्ट पिरियड हो भनेर लेख्न सकिन्न हामीले चाहिँ, कि पहिलो पिरियड लेख्न पर्यो कि चाहिँ सेकेन्ड पिरियड लेख्न पर्यो भने यो 2, थर्ड पिरियड यो 3 मा लेखिन्छ, 4 हैन, फोर्थ पिरियड 5, यो 6 7, यसरी नम्बरमा लेखिन्छ पिरियडलाई हैन। रोमन लेटरमा लेखिन्छ केलाई? ग्रुपलाई। यो पनि अलिकति ख्याल गर्न पर्यो। यो आधुनिक पेरियोडिक तालिकामा यसरी लेखिन्छ है। अब भने कि मैले यहाँ चाहिँ फर्स्ट पिरियडमा यहाँ हेर है, पहिलो पिरियडमा कतिवटा इलिमेन्ट छ? पहिलो पिरियडमा 2 वटा इलिमेन्ट छ, हाइड्रोजन र हिलियम छ। त्यही भएर पहिलो पिरियड यहाँ हेर त, पहिलो पिरियडमा कतिवटा यो तत्त्व राखिएको रहेछ? 2 वटा तत्त्व राखिएको छ पहिलो पिरियडमा। कतिवटा तत्त्व? 2टा तत्त्व राखिएको छ पहिलो पिरियडमा, हाइड्रोजन र हिलियम। त्यही भएर 2 वटा मात्रै तत्त्व भएको हुनाले यसलाई के भनिन्छ भने सर्ट पिरियड भनेर भनिन्छ, छोटो पिरियड। यसलाई के भनिन्छ अरे? सर्ट पिरियड भनेर भनिन्छ। के भनिन्छ? छोटो पिरियड भनेर भनिन्छ के, छोटो है। यसलाई के भनियो? छोटो भनियो। किन छोटो भनियो त भन्दाखेरि थोरै छ नि त, 2टा मात्रै तत्त्व राखिएको छ है। र दोस्रो पिरियडमा हेर है, दोस्रो पिरियडमा चाहिँ कतिवटा यो तत्त्व छ त हेर त, कतिवटा तत्त्व छ त भन्दाखेरि दोस्रोमा यहाँ हेर, यहाँ 1 2 3 4 5 6 7 8 वटा छ। कतिवटा छ तत्त्व? 8 वटा छ। 8 वटा छ भने यसलाई भेरी सर्ट भन्दा पनि यसलाई भेरी सर्ट भनिन्छ है। सरी, यसलाई भेरी सर्ट पिरियड हैन, धेरै छोटो पिरियड भने भनिन्छ यसलाई के भनिन्छ? धेरै छोटो पिरियड भने भनिन्छ। भने अब यो दुईटालाई फेरि के भनिने भयो त भन्दाखेरि 8 वटा छ नि, 8 वटा तत्त्व भएको हुनाले यसलाई चाहिँ के भनिन्छ भने सर्ट पिरियड भने भनिन्छ। यसलाई भेरी सर्ट भयो, यसलाई चाहिँ के भनिन्छ? सर्ट पिरियड भने भनिन्छ है। यो ख्याल गर, यो धेरै छोटो, यो चाहिँ के छोटो। अनि अर्को तेस्रो पिरियडलाई के भनिन्छ त भन्दाखेरि तेस्रो पिरियडमा पनि कतिवटा छ त भन्दाखेरि 8 वटै इलिमेन्ट छ है, 8 वटै तत्त्व छ। यही 8 वटै तत्त्व भएको हुनाले चाहिँ यसलाई पनि फेरि के भनिन्छ? सर्ट पिरियड भनेरै भनिन्छ है। र चाहिँ चौथो हेर, अनि चौथोलाई के भनिन्छ होला भन्दाखेरि चौथो पिरियडमा कतिवटा छ यहाँ गर्न सक्छौ है, कतिवटा छ होला यहाँ गर्न सक्छौ है। अनि त्यसपछि यसलाई चौथो पिरियड, अनि त्यसपछि पाँचौं पिरियडलाई के भन्छ होला है, अनि पाँचौं पिरियडलाई के भन्छ होला, अनि त्यसपछि गएर चाहिँ छैटौं पिरियडलाई के भन्छ होला, अनि सातौं पिरियडलाई के भन्छ होला त? ल अनि यो दुईटा के हुन्छ भन्दाखेरि यो दुईटालाई हामी लङ पिरियड भनेर भन्छौँ। यहाँ कतिवटा छ यहाँ गर्न सक्छौ तिमीहरूले चौथो र पाँचौंमा। यहाँ हेर त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 वटा छ। यसमा कतिवटा छ? 18 वटा छ हैन। त्यही भएर यसलाई के भन्न पर्यो? चौथो पिरियडलाई चाहिँ लङ पिरियड भनेर भन्छ।
के भन्छ रे लङ पिरियड भनेर भन्छ यो भनेको लामो पिरियड भनेको अनि त्यसपछि यसमा पनि 18 वटै छ यसलाई चाहिँ के भन्न पर्यो 18 वटा भएको हुनाले यसलाई पनि लङ पिरियड भनेर भनिन्छ भने अब छैटौँमा कतिवटा हुन्छ र सातौँमा कतिवटा हुन्छ होला भन्दाखेरि यहाँ छैटौँमा कतिवटा हुन्छ होला भने यही काउन्ट गर्न सक्छौ है यहाँ काउन्ट गर्न सक्छौ यहाँ कति 57 देखि 71 सम्म यहाँ तल छ 14 वटा यहाँ राखिएको हुन्छ है 14 वटा यहाँ राखिएको हुन्छ जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18 र 14 जोड्न पर्यो 18 र 14 जोड्दा कति भयो त त्यतिवटा इलेक्ट्रोन्स यहाँ चाहिँ हुन्छ यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि धेरै धेरै लामो पिरियड अथवा चाहिँ यसलाई भेरी लङ पिरियड भने भन्छ यसलाई के भन्छ रे भेरी लङ पिरियड भनेर भन्छ है यसलाई भेरी लङ पिरियड भनेर भन्छ कुनलाई यसलाई छैटौँलाई र सातौँलाई के भन्छ भन्दाखेरि सातौँलाई फेरि के भन्छ भने अपूर्ण लामो भनेर भनेको हुन्छ इनकम्प्लिट लङ टेबल भनेर भनेको हुन्छ अब यसमा चाहिँ टोटल 26 वटा चाहिँ तत्त्वहरू राखिएको हुन्छ है यहाँ गन्न सक्छौ यहाँ कतिवटा छ अनि त्यसपछि यहाँ यसलाई के भन्न पर्यो भने यसलाई धेरै लामो भनियो भने सातौँलाई के भन्न पर्यो भन्दा अपूर्ण लामो भनेर भनिएको हुन्छ इनकम्प्लिट लङ पिरियड भनेर भनेको हुन्छ है सातौँलाई के भनेको हुन्छ रे इनकम्प्लिट लङ पिरियड भनेर भनेको हुन्छ है इनकम्प्लिट लङ पिरियड भनेको चाहिँ अपूर्ण लामो पिरियड भनेर भनेको हुन्छ सातौँ पिरियडलाई ल यो त भयो पिरियड के हो भन्ने कुरा आधुनिक पेरियोडिक तालिकामा कतिवटा पिरियड रहेछ जम्मा 7 वटा पिरियड रहेछ पहिलो पिरियडमा कतिवटा तत्त्व हुँदो रहेछ 2टा तत्त्व हुने रहेछ त्यही भएर पहिलो पिरियडलाई के भनियो भेरी सर्ट पिरियड भनेर भनियो अनि दोस्रो पिरियडमा 8 वटा तत्त्व हुने रहेछ त्यही भएर यसलाई के भनियो सर्ट पिरियड भनियो अनि अर्कोमा पनि 8 वटा हुने रहेछ त्यही भएर भेरी सर्ट भनियो अनि त्यसपछि अर्को दुईटामा चाहिँ 18 वटा हुँदो रहेछ त्यही भएर यसलाई लङ पिरियड भनियो अनि यसमा छैटौँमा कतिवटा हुन्छ 32 कि कति यहाँ काउन्ट गर्न सक्छौ है 24 14 र अनि 18 र 14 ले 32 इलेक्ट्रोन यसलाई चाहिँ के भन्न पर्यो भने धेरै लामो लङ पिरियड भनिने भयो सातौँमा 26 हुन्छ त्यही भएर यसलाई चाहिँ हामीले इनकम्प्लिट लङ पिरियड भनेर भनिन्छ अथवा चाहिँ यो के हुन्छ भने धेरै लामो भन्दा पनि अपूर्ण लामो पिरियड इनकम्प्लिट लङ पिरियड भनेर भनिएको हुन्छ यो सातौँ पिरियडलाई है ल यो पिरियडको बारेमा जान्ने हो पिरियड कतिवटा हुँदो रहेछ टोटल कतिवटा हुने रहेछ 7 वटा पिरियड हुँदो रहेछ तिनीहरूको छुट्टा छुट्टै नाम पनि जान्ने हो है त ल अब ग्रुपको बारेमा आएर अनि अर्को चाहिँ ग्रुपको बारेमा सेकेन्ड एउटा त हामीले पिरियडको बारेमा छलफल गरियो मोडर्न पेरियोडिक तालिकाको है अर्को चाहिँ ग्रुपको बारेमा आएर है ग्रुप भनेको त अघि भर्खर भनियो कतिवटा ग्रुप हुन्छ 18 वटा ग्रुप हुन्छ भनेर भनियो अब यो 18 वटा ग्रुपमा चाहिँ कसरी राखिएको छ के गरेर राखिएको छ भन्दाखेरि यो ग्रुपमा हेर है यसको चाहिँ हामीले जो फर्स्ट ए ग्रुप छ नि यो फर्स्ट ए ग्रुप अनि त्यसपछि गएर चाहिँ सेकेन्ड ए ग्रुप र यो थर्ड ए ग्रुप छ नि यो तीनटा ग्रुपलाई चाहिँ हामीले धातु भनेर भन्छौँ के भन्छौँ अरे धातु भनेर भन्छौँ यो तीनवटा ग्रुप के हुन् त धातुहरू हुन् अनि त्यसपछि यहाँ हेर यो फर्स्ट ए यहाँ देखाएको छ होला यो सेकेन्ड ए भयो यो थर्ड ए भयो यहाँ चाहिँ के छन् धातुहरू राखिएको छ फर्स्ट सेकेन्ड र थर्डमा अनि त्यसपछि हेर अनि 5A 6A र 7A यिनीहरूलाई फेरि के भन्छ भने अधातु भनेर भनेको हुन्छ यिनीहरू के हुन् मेटल हुन् भने 5 6 र 7 यो ग्रुपमा भएका के हुन् त अधातु अथवा नन मेटल हुन् यिनीहरू के हुन् त नन मेटल्स हुन् है अब यहाँ हेर अब यो फर्स्ट ए सेकेन्ड ए र थर्ड ए धातु मेटल भयो अनि 5A 6A र 7A चाहिँ के भयो अधातु भयो यिनीहरू नन मेटल भयो है यसमा टोटल कतिवटा ग्रुप छ त भन्दाखेरि टोटल 18 वटा ग्रुप छ 18 वटा ग्रुप मध्ये चाहिँ धातुहरूलाई चाहिँ यता लेफ्ट साइडमा राखिएको हुन्छ अधातुलाई चाहिँ यता राइट साइडतिर राखिएको हुन्छ हैन अनि त्यसपछि यो 8औं ग्रुप देखाएको छौ नि 8औं ग्रुपलाई चाहिँ हामी के भन्छौँ भने जीरो ग्रुप भनेर भन्छौँ के भन्छौँ अरे जीरो ग्रुप भन्छौँ र यसमा चाहिँ 4 आएन 4 भनेको चाहिँ मेटलोइड्स हो त्यो अर्धधातु हो है चौथो ग्रुपमा पर्नेलाई हामीले धेरै जसो
अर्धधातु भनेका हुन्छौँ। अब पहिलो दोस्रो र तेस्रो ग्रुपमा पर्नेहरूलाई चाहिँ धातु मेटल भनिएको हुन्छ, अनि पाँचौँ छैटौँ र सातौँमा पर्नेहरूलाई अधातु नन मेटल भनिएको हुन्छ। अनि जिरो ग्रुपमा पर्ने जो 8A लेखेको छ नि, यसलाई चाहिँ हामीले के भनेका हुन्छौँ भन्दाखेरि यो इनर्ट ग्यासेसहरू हो हैन, निष्क्रिय ग्यासहरू यसमा छ, निष्क्रिय तत्त्वहरू यसमा छ है। 8औँमा चाहिँ के छ, निष्क्रिय ग्यासहरू छ। त्यसलाई चाहिँ यो VIIA लेखेको त्यहाँ देखायो होला, यसलाई हामीले जिरो ग्रुप भनेर भन्छौँ। यो जिरो ग्रुपमा पर्नेहरू जति सबै के हो त भने निष्क्रिय तत्त्वहरू त्यहाँ हुन्छ है। यिनीहरू के हुन्छ भन्दाखेरि निष्क्रिय तत्त्व है, अथवा यसलाई के भन्छ भन्दाखेरि इनर्ट हैन, इनर्ट ग्यासेसहरू भनेर भनेको हुन्छ यो 8औँ ग्रुपमा भएको अथवा जिरो ग्रुपमा पर्ने तत्त्वहरूलाई। ल यति कुरा जान्नियो। एउटा ग्रुप के हुने रहेछ, यो 18 वटा ग्रुप रहेछ। अनि पहिलो दोस्रो र तेस्रो चाहिँ धातु रहेछ, पाँचौँ छैटौँ र सातौँ अधातु रहेछ। 8औँ ग्रुप अथवा जिरो ग्रुपमा चाहिँ निष्क्रिय ग्यासहरू हुँदा रहेछन्, यसमा चाहिँ निष्क्रिय ग्यासहरू हुँदा रहेछन् भन्ने कुरा जान्नियो है त। ल अब फेरि यसमा तिमीहरूले जान्नुपर्ने अर्को कुरा के छ भने यहाँ हेर, यो त हामीले अहिले विशेषता पढिरहेका छौँ है, आधुनिक पेरियोडिक तालिकाको विशेषता। तिमीलाई यही विशेषता लेख्न आयो भने आधुनिक पेरियोडिक तालिकामा तत्त्वहरूलाई तिनीहरूको पारमाणविक सङ्ख्याको आधारमा मिलाएर राखिएको छ भनेर लेख्न सक्छौ एउटा हैन। अब अर्को चाहिँ के लेख्न सक्छौ भन्दा आधुनिक पेरियोडिक तालिकामा जम्मा 7 वटा पिरियड छन्, आधुनिक पेरियोडिक तालिकामा जम्मा 18 वटा ग्रुप छन् हैन, यो लेख्न सकिन्छ। अनि त्यसपछि यसलाई चाहिँ धातुहरू अधातु अर्धधातुलाई पनि मिलाएर राखिएको छ। धातुहरूलाई पेरियोडिक तालिकाको यतापट्टि देब्रेतिर लेखिएको छ, लेफ्ट ह्यान्ड साइडमा राखिएको छ भने, अनि त्यसपछि गएर चाहिँ अधातुहरूलाई चाहिँ राइट साइडतिर राखिएको छ हैन, यो लेख्न सक्छौ। अनि अब यहाँ हेर अर्को कुरा चाहिँ के हो भन्दाखेरि तिमीहरूले बुझ्नुपर्ने कुरा है, यो फर्स्ट ए ग्रुप छ नि, फर्स्ट ए ग्रुपलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि अल्काली धातु भनेर भन्छौँ है। के भन्छौँ अरे, अल्काली धातु भनेर भन्छौँ। यसलाई चाहिँ के भन्छ, अल्काली मेटल, अल्काली मेटल भनेर भनेको हुन्छ फर्स्ट ए ग्रुपलाई। अनि सेकेन्ड ए ग्रुपलाई के भनेको हुन्छ भन्दाखेरि अल्काली अर्थ मेटल भनेको हुन्छ, अल्काली अर्थ मेटल अथवा अर्थ धातु। यसलाई के भन्छ भने अल्कलाइन अर्थ धातु भनेर भनेको हुन्छ है, अल्कलाइन अर्थ मेटल, अल्कलाइन अर्थ मेटल भनेको हुन्छ। फर्स्ट ए ग्रुपलाई के भनिन्छ रहेछ, अल्काली धातु। फर्स्ट ए ग्रुपलाई अल्काली मेटल भनिन्छ, यो ख्याल गर्ने। सेकेन्ड ए लाई के भनिन्छ, अल्कलाइन अर्थ मेटल भनिन्छ यो ग्रुपलाई। यो ग्रुपलाई अल्काली धातु अथवा अल्काली मेटल, यसलाई के भनिन्छ भने अल्काली अर्थ धातु भनिन्छ यसलाई है। यिनीहरूको छुट्टै छुट्टै नाम छ यहाँ हेर। अनि त्यसपछि अर्को यो 7A छ नि, 7A लाई चाहिँ के भन्छ भने हेलोजन भनेर भन्छ, हेलोजन, हेलोजन भनेर भन्छ। के भन्छ अरे, हेलोजन, हेलोजन भनेर भनेको हुन्छ। केलाई, 7A लाई हामीले हेलोजन भनेर भनेका हुन्छौँ। अनि त्यसपछि जिरो ग्रुपलाई त अब त्यही भइहाल्यो। 8औँ ग्रुपलाई त के भन्छ, जिरो ग्रुप हैन, जिरो ग्रुप अथवा इनर्ट ग्यासेसहरू भनेर भनिएको हुन्छ। यिनीहरूलाई चाहिँ के भनिनु पर्यो, के भन्न पर्यो भन्दा इनर्ट ग्यास हैन, निष्क्रिय ग्यासहरू भनेर भन्न पर्यो यिनीहरूलाई चाहिँ है। यिनीहरूलाई चाहिँ निष्क्रिय ग्यासहरू, निष्क्रिय ग्यास भनेर भन्न पर्यो है। यसलाई चाहिँ के भन्छ भन्दा इनर्ट ग्यास भनेर भन्न पर्यो। ल यही कुरा हो यसको ग्रुपको। अब यहाँ तिमीलाई यो पनि एक्जाममा सोध्न सकिन्छ, फर्स्ट ए ग्रुपमा अब कसरी राखेको, सेकेन्ड ए मा कसरी राखेको, 7A मा कसरी राखेको भन्ने कुरा पनि तिमीहरूलाई यहाँ कन्फ्युजन हुन सक्छ। जस्तो कि हाइड्रोजनलाई यहाँ किन राखेको, हिलियमलाई यहाँ नै किन राखेको हो त भन्दाखेरि हाइड्रोजनको पारमाणविक सङ्ख्या 1 हो, यसको 2 हो हैन, त्यही आधारमा राखेको। र के हुन्छ भन्दाखेरि यो पिरियड ग्रुप कसरी छुट्याउने, कहाँ राख्ने भन्दाखेरि यिनीहरूको भ्यालेन्स चेनले पनि ख्याल गरेको हुन्छ। यो भनेको समयजिता सूचक इलेक्ट्रोनले पनि यसमा भूमिका खेलेको हुन्छ है। हाइड्रोजन अब जस्तो कि हिलियम
अनि लिथियमको पनि बाहिरी सेलमा एउटा इलेक्ट्रोन हुन्छ, सोडियमको पनि बाहिरी सेलमा एउटा इलेक्ट्रोन हुन्छ, पोटासियमको पनि बाहिरी सेलमा एउटा इलेक्ट्रोन हुन्छ। त्यही भएर यसलाई फर्स्ट ए ग्रुपमा राखेको हो हैन। अनि सेकेन्ड एमा किन राखेको हो त भन्दा यसको बाहिरी सेलमा दुईटा इलेक्ट्रोन हुन्छ, यसको पनि बाहिरी सेलमा दुईटा इलेक्ट्रोन हुन्छ, त्यही भएर यसलाई सेकेन्ड एमा राखेको हो हैन। अनि त्यसपछि यो 8औं ग्रुपको जो तत्त्वहरू छ नि यिनीहरूको बाहिरी सेलमा के हुन्छ त भन्दाखेरि 8वटा इलेक्ट्रोन हुन्छ अथवा दुईटा इलेक्ट्रोन हुन्छ। हिलियमको दुईटा हुन्छ, अरूको 8वटा इलेक्ट्रोन हुन्छ। 8वटा इलेक्ट्रोन भइसकेपछि यसले के गर्छ त भन्दा यो आफै स्टेबल भएको हुन्छ है। आफै स्टेबल भएको हुन्छ भनेको यसलाई चाहिँ अक्टेट पुरा गर्नको लागि न इलेक्ट्रोन लिनुपर्छ न इलेक्ट्रोन अर्कोलाई दिनुपर्छ। त्यही भएर यसमा चाहिँ के हुन्छ भने 8वटै इलेक्ट्रोन भएको हुनाले यसलाई जिरो ग्रुप भनेको के अलरेडी यो स्टेबल भएको हुनाले यसले केमिकल रिएक्सनमा पनि भाग लिँदैन हैन। इट डज नट टेक पार्ट इन केमिकल रिएक्सन। त्यही भएर यिनीहरूलाई चाहिँ निष्क्रिय भनेर भनेको। यो त कुरा बुझाएको छ नि। अब यो यिनीहरू फर्स्ट एलाई चाहिँ जस्तो कि हाइड्रोजन, लिथियम, अनि सोडियम, पोटासियम, अनि त्यसपछि यो रुबेनियम, यिनीहरूलाई चाहिँ किन अल्काली मेटल भनेको हो त, किन अल्काली धातु भनेको हो त भन्दाखेरि यिनीहरूको अक्साइडले है, यिनीहरूको अक्साइडले वाटरसँग मिल्यो भने अल्काली बनाउँछ। त्यही भएर है के गरे यिनीहरूको अक्साइडले वाटरसँग मिल्यो भने अल्काली बनाउँछ। त्यही भएर नामै के भयो अल्काली। अल्काली धातु किन भनेको रहेछ त भन्दाखेरि यिनी समूहको अक्साइडले जस्तै सोडियम अक्साइडले वाटरसँग रिएक्सन सोडियम हाइड्रोक्साइड भन्छ, त्यो अल्काली भयो है। यिनीहरूलाई किन अल्काली मेटल भनेको रहेछ त भन्दाखेरि यिनीहरूको अक्साइडले यो मेटलको अक्साइडले वाटरसँग रिएक्सन गर्यो भने के बन्छ अल्काली बनेको हुन्छ। त्यही भएर यसलाई अल्काली धातु भनेर भनेको। क्लियर छ नि। First a group is called alkali metals because the oxides of these metals reacts with water to form alkali. यही हो यसले अल्काली बनाउँछ भनेको। अर्को चाहिँ यो अल्कलाइन अर्थ मेटल किन भनेको त भन्दाखेरि हुन त यिनीहरूको अक्साइडले पनि वाटरसँग रिएक्सन गर्यो भने चाहिँ के बनाउँछ अल्काली बनाउँछ। र अर्थ धातु यो अर्थ भन्ने किन राखेको त भन्दा यसलाई पृथ्वीमा चाहिँ प्रशस्त मात्रामा पाइने हुनाले यिनीहरूको अक्साइड चाहिँ अर्थमा एकदमै पर्याप्त मात्रामा पाइने हुनाले नाम यसको अर्थ राखेको। तिमीहरूले कारण दिने क्वेसनमै पनि सोध्न सकिन्छ जस्तो कि फर्स्ट ए ग्रुप इज कल्ड अल्काली मेटल व्हाई एन्ड सेकेन्ड ए ग्रुप इज कल्ड अल्कलाइन अर्थ मेटल व्हाई एन्ड 7A ग्रुप इज कल्ड हेलोजन व्हाई एन्ड 0 ग्रुप इलिमेन्ट्स आर कल्ड इनर्ट ग्यास व्हाई भनेर पनि सोध्न सकिन्छ। यो चारवटै क्वेसन भयो, यहाँ कुरा सुन्न सक्छौ। अल्काली मेटल किन भनेको यसको अक्साइडले पानीसँग प्रतिक्रिया गरेर अल्काली बनाउँछ, त्यसैले यसलाई अल्काली अर्थ मेटल किन भनेको भन्दाखेरि यिनीहरूको अक्साइडले पानीसँग प्रतिक्रिया गरेर के बनाउँछ पानीसँग प्रतिक्रिया गरेर अल्काली बनाउँछ र यिनीहरूको अक्साइड चाहिँ पृथ्वीमा प्रशस्त मात्रामा पाइने हुनाले यिनीहरूलाई चाहिँ अल्कलाइन अर्थ मेटल भनेको भनेर भन्न सकिन्छ हैन। अर्को चाहिँ हेलोजन किन भनेको हो त भन्दा हेलोजन भनेको चाहिँ साल्ट फर्मेसन हो। यसलाई साल्ट बनाउने हुनाले चाहिँ यसको नाम हेलोजन राखेको। हेलोजन भनेको के हो त भन्दाखेरि लबड जसले बनाउँछ नि लबड बनाउनेलाई चाहिँ हामीले हेलोजन भनेर भन्छ कि यसलाई साल्ट फर्मर भन्छ। यसले के गरिदिन्छ भने साल्ट बनाइदिन्छ, लबड बनाइदिन्छ। अब जस्तो कि 7A ग्रुपको तत्त्वले फर्स्ट ए सँग मिल्यो भने 7A ग्रुप भनेको जस्तै क्लोरिनले चाहिँ योसँग मिल्यो भने यहाँ के भइदिन्छ साल्ट बनाइदिन्छ के। धातुसँग मिल्ने बित्तिकै यिनीहरूले साल्ट बनाउँछन्, धातुसँग प्रतिक्रिया गरेर यिनीहरूले लबड बनाउँछन्, त्यही भएर यिनीहरूलाई हेलोजन भनेको भने भन्न पर्यो। जस्तो कि क्लोरिनले अब यता चाहिँ सोडियमसँग मिल्यो भने के बनाउँछ NaCl बनाउँछ, सोडियम क्लोराइड, यो साल्ट भयो हैन। त्यसपछि यसले म्याग्नेसियमसँग पनि रिएक्सन गर्यो भने के बनाउँछ भन्दाखेरि यसले के बनाउनु पर्यो अब यसलाई यहाँ रिएक्सन लेख्दा त Cl2 लेखिन्छ, यो त बुझेकै छौ हैन। यिनीहरू डाइएटमिक हुन्। अब यहाँ हेर के मात्रै कुरा अहिले बुझ्न पर्यो त भन्दाखेरि 7औं ग्रुपलाई किन हेलोजन भनेको रहेछ त भन्दाखेरि यसले मेटलसँग भनेको धातुसँग प्रतिक्रिया गरेर लबड बनाउन सक्दो रहेछ, त्यही भएर यिनीहरूलाई हेलोजन भनेको भनेर जान्न पर्यो है। र अब निष्क्रिय ग्यास भनेको किन हो त यिनीहरूलाई निष्क्रिय ग्यास किन भनेको भन्ने कुरा पनि जान्न पर्यो। किन भनेको अरे निष्क्रिय ग्यास भन्दाखेरि यिनीहरूको बाहिरी सेल पहिल्यै फुलफिल भएको हुन्छ, हिलियमले डुप्लेट कन्डिसन फुलफिल गरेको हुन्छ भने योबाट अरूले चाहिँ अक्टेट स्टेट चाहिँ यिनीहरूले बनाएका हुन्छन् हैन। अक्टेट स्टेट बनाएका हुन्छन् भनेको के भन्दाखेरि यिनीहरूको बाहिरी सेल
अलरेडी फुलफिल भएको हुन्छ, त्यही भएर यसलाई इलेक्ट्रोन यो स्टेबल हुनको लागि इलेक्ट्रोनको आवश्यकता पर्दैन हैन। यसले इलेक्ट्रोन गुमाउन पनि पर्दैन र यसले इलेक्ट्रोन लिनु पनि पर्दैन। त्यही भएको हुनाले चाहिँ यसलाई हामीले इनर्ट ग्यास हैन, निष्क्रिय ग्यासहरूको समूह भनेर चाहिँ भनिएको छ। ल विद्यार्थी भाइ भने पक्कै पनि बुझ्यो होला। यहाँ चाहिँ मैले पेरियोडिक तालिकाको ग्रुपको बारेमा धेरै डिस्क्राइब गरिसकेको छु। ग्रुप 18 वटा हुँदो रहेछ र यसको स्पेसिफिक नाम के रहेछ त भन्दाखेरि फर्स्ट ए को अल्काली मेटल अल्काली धातु, सेकेन्ड ए को अल्काली अर्थ मेटल अथवा अल्काली अर्थ धातु अनि सेकेन्ड ए को, अनि 7A को नाम के रहेछ त भन्दाखेरि हेलोजन, अनि 0 ग्रुपलाई चाहिँ इनर्ट भन्छ किनभने यसले रासायनिक प्रतिक्रियामा भाग लिँदैन हैन। किन लिँदैन त भन्दा यिनीहरूको बाहिरी सेल अलरेडी फुलफिल भएको हुन्छ, पहिले नै के भएको हुन्छ भरिएको हुन्छ, त्यही भएर यो अलरेडी स्टेबल भएको हुन्छ के रासायनिक प्रतिक्रियामा भाग नलिने कारण चाहिँ अक्टेट अथवा डुप्लेट अवस्था पुरा गरेका हुन्छन् र यिनीहरूलाई चाहिँ इलेक्ट्रोनको आवश्यकता पनि पर्दैन र इलेक्ट्रोन गुमाउनु पनि पर्दैन। यो भयो ग्रुपको बारेमा। र अब चाहिँ यसमा चाहिँ के राखिएको छ त भन्दा तिमीले मोडर्न पेरियोडिक टेबलमा एउटा इम्पोर्टेन्ट यो हेनरी मोस्लेले के गरेका थिए भन्दाखेरि यहाँ हेर, यो तिमीले यहाँ लेखेको कतिको देखाएको छौ, यो ल्यान्थनम भन्ने 57 एटोमिक नम्बर भएको इलिमेन्ट हो, 57 यसको पारमाणविक सङ्ख्या भएको। यहाँ चाहिँ के छ भन्दा ल्यान्थनम भन्ने छ है। ल्यान्थनम भनेको 57 एटोमिक नम्बर भएको एउटा तत्त्व हो हैन, यो इलिमेन्ट हो। यो ल्यान्थनम भन्दा पछाडिको एटोमिक नम्बर 58 भएको, 58 देखि यो भनेको सेरियम हो, सेरियमदेखि लिएर 71 सम्मको यो लुटेनियम सम्मको 71 एटोमिक नम्बर भएको लुथेनियम भन्छ नि, यो लुटेनियम भन्छ यसलाई, लुटेनियम सम्मको यो 14 वटा तत्त्वहरूको यो श्रृङ्खला छ, यो सिरिज छ। यसैले हामीले के भन्छौँ भन्दा ल्यान्थनाइट सिरिज भनेर भन्छौँ। यहाँ लेखेको पनि छ है, ल्यान्थनाइट सिरिज भनेको के हो त भन्दाखेरि ल्यान्थनम भन्दा पछाडिको हो है, यो ल्यान्थनम होइन, ल्यान्थनम भन्दा पछाडिको भनेको 58 देखि 71 सम्म 14 वटा छ। यहाँ गर्न त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 हो। यो 14 वटा इलेक्ट्रोनको जो समूह छ नि, यो समूहलाई के भन्छ ल्यान्थनाइट भनेर भन्छ हैन। ल्यान्थनाइट्स भनेको के रहेछ त भन्दा ल्यान्थनम भन्दा पछाडिको कहाँदेखि सेरियमदेखि लुटेनियमसम्मको 14 वटा तत्त्वहरूको समूहलाई ल्यान्थनाइट्स भनिन्छ भनेर लेख्न सक्नु पर्यो है। अब चाहिँ द सिरिज अफ एलिमेन्ट्स ह्याभिङ एटोमिक नम्बर 58 to 71 इज कल्ड ल्यान्थनाइट सिरिज। यो ल्यान्थनाइट सिरिज भनेको। एन्ड एक्टिनाइट सिरिज भनेको के रहेछ त भन्दाखेरि यो एक्टिनम भन्ने देखाएको छु नि, यो 89 मा पर्छ, यो 89 मा पर्ने एक्टिनम भन्ने तत्त्व हो। एक्टिनम भन्ने तत्त्व भन्दा पछाडिका जो कि 90 मा पर्छ थोरियमदेखि लिएर 103 मा पर्ने चाहिँ यो लुरेन्सियम भन्ने छ। यो लरेन्सियम भन्ने सम्मको जो 103 यसको एटोमिक नम्बर हुन्छ, यहाँसम्मको जो यो इलिमेन्ट्सहरूको सिरिजलाई के भन्छ एक्टिनाइट्स भनेर भनेको हुन्छ है। कतिसम्मको 103, यसमा के भन्छ भन्दा लरेन्सियम, यो सम्मको तत्त्वहरूको समूहलाई चाहिँ के भन्छ एक्टिनाइट्स भन्छ। त्यही भएर चाहिँ आधुनिक पेरियोडिक तालिकामा ल्यान्थनाइट र एक्टिनाइटको लागि उपयुक्त स्थान दिएको छ। यो यसको अर्को विशेषता हो है। मैले यसकै बारेमा डिस्क्राइब गरिरहेको छु। अघि चाहिँ ग्रुपको बारेमा गरेँ, अहिले यो ल्यान्थनाइट्स भनेको के रहेछ त भन्दाखेरि ल्यान्थनम भन्दा पछाडिको 58 देखि 71 सम्मको तत्त्वहरूको समूह रहेछ। अनि एक्टिनाइट्स भनेको के रहेछ त भन्दा एक्टिनम भनेको 89 नम्बरमा पर्छ, अनि थोरियम भनेको 90 मा पर्छ हो। यो थोरियमदेखि लिएर यो लरेन्सियमसम्मको 103 वटा तत्त्वहरूको समूहलाई हामी के भन्छौँ भन्दाखेरि 103 नम्बरसम्मको 14 वटा तत्त्वहरूको समूहलाई चाहिँ हामी के भन्छौँ एक्टिनम भनेर, के अरे एक्टिनाइट्स भनेर भन्छौँ। ल
यो कुरा पनि बुझ्यो होला। ल्यान्थेनाइट्स भनेको के हो, एक्टिनाइट्स भनेको के हो भन्दाखेरि यो बुझिन्छ है। यो 14वटा तत्त्वहरूको समूह हो। यसलाई पेरियोडिक तालिकाको मेन पार्ट भन्दा बाहिर ल्याएर राखिएको हुन्छ। किन बाहिर निकालिएको हो त भन्दाखेरि यिनीहरूको विशेषता मिल्छ, तर यहाँको मेटलहरूको विशेषता चाहिँ यिनीहरूसँग मिल खाँदैन। त्यही भएर यिनीहरूलाई छुट्टै निकालेर बाहिर राखेको। किनभने यो 14वटा इलेक्ट्रोनहरूको के अरे 14वटा इलिमेन्ट्सहरूको क्यारेक्टर चाहिँ के हुन्छ, उस्तै हुन्छ है। त्यही भएर यिनीहरूलाई छुट्याएर बाहिर निकालेको। ल, ल्यान्थेनाइट्स एन्ड एक्टिनाइट्सको बारेमा बुझिन्छ होला। यो 1 नम्बरमा सोध्न पनि सकिन्छ, ल्यान्थेनाइट्स के हो, एक्टिनाइट्स के हो भनेर। ल्यान्थेनाइट्स भनेको के रहेछ त भन्दाखेरि पारमाणविक सङ्ख्या 58 देखि 71 सम्मको 14वटा तत्त्वको समूहलाई ल्यान्थेनाइट्स भन्छ भने एक्टिनाइट्स भनेको पारमाणविक सङ्ख्या 90 देखि 103 सम्मको 14वटा तत्त्वको समूहलाई के भन्छ, एक्टिनाइट्स भन्छ। ल, अब यो ल्यान्थेनाइट्स र एक्टिनाइट्सको बारेमा पनि जानिहाल्यौ र अर्को चाहिँ के छ, यो धातु अधातु भन्ने पनि जानिहाल्यौ। धातु भनेको कुन रहेछ, फर्स्ट ए, सेकेन्ड ए, थर्ड एलाई हामीले धातु मानिने रहेछ। अनि त्यसपछि गएर चाहिँ यो फोकलाई चाहिँ धेरै जसो यो अर्धधातु मानिन्छ हैन। यो सिलिकन, जर्मेनियम यिनीहरू के हुन् त भने अर्धधातु हुन्। अर्धधातुका उदाहरण के हुन् भनेर लेख्न पनि सोध्न सक्छ। सिलिकन, जर्मेनियम है, यिनीहरूलाई हामी के भन्छौँ भने अर्धधातु भनेर भनिन्छ। अब अर्को हेर, अनि यो चाहिँ 5A, 6A, 7A यिनीहरूलाई चाहिँ के भनिन्छ, अधातु भनेर चाहिँ भनिन्छ। यो पनि बुझ्यो होला हैन। र यहाँ हेर, अब चाहिँ आधुनिक पेरियोडिक तालिकामा अर्को के पनि गरिएको छ भन्दाखेरि तिमीले यहाँ देखाएको छौ नि, यहाँ चाहिँ यो फर्स्ट ए र सेकेन्ड ए ग्रुपको समूहलाई चाहिँ यास ब्लक भनेर भनिएको हुन्छ। यो ब्लक भनेर 4वटा ब्लकमा पनि छुट्याएको छ आधुनिक पेरियोडिक तालिकामा है। कतिवटा ब्लकमा छुट्याएको छ, 4वटा, SPDF गरेर 4वटा ब्लकमा पनि छुट्याइएको छ। कतिवटा ब्लकमा, 4वटा ब्लकमा छुट्याइएको छ। यो 4वटा ब्लकमा कसरी छुट्याइएको छ भन्ने कुरा चाहिँ अहिले हामी गर्छौँ। अहिले यति 4वटा ब्लकमा चाहिँ कता कताको लागि राखिएको छ भन्ने कुरा बुझ। यास ब्लक भनेको फर्स्ट ए ग्रुप र सेकेन्ड ए को ग्रुपलाई चाहिँ हामी यास ब्लक भनेर भनेका छौँ। अनि यो थर्ड ए देखि लिएर यो 0 ग्रुपसम्मको छ नि, थर्ड ए देखि लिएर यो 0 ग्रुपसम्मकोलाई चाहिँ पी ब्लक भनेर भनेका छौँ है। कहाँसम्मको लागि रे, थर्ड ए देखि लिएर 0 ग्रुपसम्मकोलाई चाहिँ के भनेका छौँ त भने यो पी ब्लक भनेर भनेका छौँ। अब हेर, अनि त्यसपछि यो बिचको भाग छ नि, यो बिचको भाग भनेको यो हेर यो बिचको भाग छ नि, यो बिचको भागलाई चाहिँ डी ब्लक भनेर भनेका छौँ। के भनेका छौँ अरे, डी ब्लक भनेको थर्ड बी, यहाँ कतिको देखाएको छौ तिमीहरूको किताबमा पनि छ, पेरियोडिक तालिका छ न त, यो थर्ड बी देखि सेकेन्ड बी सम्मको हो यतिवटा यो समूहलाई चाहिँ हामी के भन्छौँ भन्दा डी ब्लक भनेर भन्छौँ। कहाँदेखि कहाँसम्मको भन्दाखेरि थर्ड बी देखि सेकेन्ड बी सम्मको जो समूह छ यो ग्रुपलाई हामी के भन्छौँ, डी ब्लक भित्र राखेका छौँ है। तिमीलाई एक्जाममा सोध्न पनि सक्छ, एस ब्लक एलिमेन्ट, पी ब्लक एलिमेन्ट, डी ब्लक एलिमेन्ट, एफ ब्लक एलिमेन्टको डिफ्रेन्ट लेख, यसैलाई डिफाइन गर भनेर पनि सोध्न सकिन्छ। अब पेरियोडिक तालिकामा चाहिँ के गराइएको रहेछ त भन्दा 4वटा ब्लक पनि बनाइएको रहेछ। एस ब्लक भनेर कुन ग्रुप पर्दो रहेछ एस ब्लक भित्र भन्दा फर्स्ट ए र सेकेन्ड ए पर्दो रहेछ। पी ब्लक भित्र कुन पर्दो रहेछ भने थर्ड ए देखि लिएर 0 ग्रुपसम्मको पर्दो रहेछ भने डी ब्लकमा चाहिँ यो बिचका जति डी ब्लक भित्र पर्दो रहेछ। अनि एफ ब्लक भनेको कुन पर्यो भन्दाखेरि तलको छ नि ल्यान्थेनाइट्स र एक्टिनाइट्स, हेर यो ल्यान्थेनाइट्स र एक्टिनाइट्सको यो सिरिज चाहिँ के भित्र पर्छ, एफ ब्लक भित्र पर्छ है। यो ल्यान्थेनाइट्स र एक्टिनाइट्सहरूको समूह छ नि, ल्यान्थेनाइट र एक्टिनाइट्सको समूह, यो ल्यान्थेनाइट र एक्टिनाइटको समूह यो भित्र पर्छ है। एक्टिनाइटको समूह चाहिँ यो भित्र पर्छ, कुन भित्र, एफ ब्लक भित्र पर्छ। ल यति कुरा जानियो। यसमा आधुनिक पेरियोडिक तालिकामा कतिवटा ग्रुप बनाइएको ब्लक बनाइएको रहेछ भन्दा 4वटा ब्लक बनाइएको रहेछ। एउटा एस ब्लक, अर्को पी ब्लक, अर्को डी ब्लक, एउटा अनि त्यसपछि गएर एफ ब्लक। अब यो एस ब्लकमा चाहिँ फर्स्ट ए र सेकेन्ड ए का पर्छन्, अनि पी ब्लकमा थर्ड ए को पर्छ, डी ब्लकमा यो पर्छ, एफ ब्लकमा यो पर्छ भन्ने चाहिँ थाहा भयो है।
ल अब अर्को कुरा सुन। अब चाहिँ यास ब्लकमा कस्तो कस्तो इलिमेन्ट राखेको हो, कसरी परेको हो त भन्दाखेरि यो इलेक्ट्रोनिक कन्फिगरेसन अनुसार परेको हो, तत्त्वहरूको इलेक्ट्रोन विन्यासको आधारमा बनेको हो। अब इलेक्ट्रोन विन्यास, तत्त्वहरूको इलेक्ट्रोन विन्यास कसरी गर्ने भन्ने कुरा त अब 9 क्लासमा पढिसकेका छौ हैन। अब इलेक्ट्रोनको यो एसपीडीएफ को आधारमा इलेक्ट्रोन विन्यास गर्न त जाना छौ होला नि। इलेक्ट्रोन विन्यास हेर्यो, जस्तो कि यहाँ हेर सोडियमको गर्न इलेक्ट्रोन विन्यास गर्न पर्यो, एसपीडीएफ को आधारमा गर्नु पर्यो भने एसपीडीएफ को आधारमा इलेक्ट्रोन विन्यास गर्नु पर्यो भने यहाँ चाहिँ इलेक्ट्रोन विन्यास त 9 क्लासमै पढ्नुपर्ने हो, यहाँ त्यति धेरै यसको बारेमा छैन। जस्तै कि यसलाई इलेक्ट्रोन विन्यास गरेर एसपीडीएफमा लगेर राख्नु पर्यो भने एस ब्लक यो याक्स भनेको चाहिँ सबसेल हो, सेलभित्रको सबसेल हो, पीडीएफ पनि सबसेल हो। यसले कतिवटा इलेक्ट्रोन लिन्छ? 2टा। पीले कतिवटा लिन्छ? 6वटा इलेक्ट्रोन लिन्छ। यसले कतिवटा लिन्छ? 10वटा। यसले कतिवटा लिन्छ? 14वटा इलेक्ट्रोन लिन्छ। यो जानेकै छौ। अनि त्यसपछि यसलाई इलेक्ट्रोन विन्यास गर्दाखेरि यसको आधारमा गर्ने हो भने जो केएलएमएन को बेसिसमा त हामीले जानेकै छौ हैन। केएलएमएन को आधारमा त अब चाहिँ यो सोडियमभित्र कतिवटा इलेक्ट्रोन हुन्छ भन्दाखेरि 11वटा इलेक्ट्रोन हुन्छ। 11वटा इलेक्ट्रोनलाई के सेलमा 2टा राख्ने, एल सेलमा 8वटा राख्ने र एम सेलमा कतिवटा राख्ने हो? 2टा राख्ने हो। र यसैलाई एसपीडीएफ को आधारमा इलेक्ट्रोन विन्यास गर्दा के सेललाई हामीले 1 ले जनाइन्छ। अनि त्यसपछि के सेलको पहिलो या सबसेल फुलफिल हुन्छ। अनि त्यसपछि यो सेल पुरा भयो। अनि यल सेल पुरा गर्नको लागि अब कतिवटा इलेक्ट्रोन छ यसमा भन्दा 8वटा इलेक्ट्रोन छ। 8वटा इलेक्ट्रोनलाई कसरी राख्ने त भन्दा पहिलो सबसेल यासमै राख्नुपर्छ। त्यही भएर यसलाई 2s2 अनि फेरि 2p6 गरिन्छ। अब यो सेल पनि पुरा भयो। अब कुन सेल बाँकी छ? एम सेल। एम सेललाई फेरि केले जनाइन्छ? 3 ले जनाइन्छ। त्यही भएर यसको 3s सोडियम यहाँ 1 हुन्छ। त्यही भएर 3s के भयो? 1। यसरी यो इलेक्ट्रोन विन्यास गर्ने कुरा त हामीले 9 क्लासमै सिकिसकेका छौँ। त्यही भएर यहाँ मैले त्यति धेरै जोड दिएको छैन। मैले अहिले यति मात्रै सिकाउन खोजिरहेको छु कि एसपीडीएफ को आधारमा इलेक्ट्रोन विन्यास गर्दा यसको लास्ट इलेक्ट्रोन जुन सबसेलमा पर्छ नि त्यही सबसेल त्यही ब्लकमा नै त्यो इलिमेन्ट परेको हुन्छ, त्यो तत्त्व परेको हुन्छ। जस्तो कि यहाँ हेर सोडियम भन्ने यो तत्त्व कुन ब्लकमा पर्यो त भन्दा यस ब्लकमा पर्यो। किनभने यसको लास्ट इलेक्ट्रोन कहाँ पर्यो त भन्दा यस ब्लकमा पर्यो। त्यही भएर अब जस्तो क्लोरिनको हेर त क्लोरिन 17मा पर्छ। क्लोरिन 17मा पर्छ भने यसको इलेक्ट्रोन विन्यास गर्न त जानेकै छौ। 2s2 2p6 यो फर्स्ट सेल, यो सेकेन्ड सेल। अनि फेरि 3s2 3s स्क्वायर 3p6 6 गर्दाखेरि त यो भएन। यहाँ कतिवटा चाहियो? यहाँ 5वटा चाहियो होला नि 17 पुग्न त हैन। यहाँ यो काउन्ट गर्ने हो। 2 2 4 10 भयो। 10 7 17 17 नम्बरमा पर्यो। अब यसको लास्ट इलेक्ट्रोन कुन सबसेलमा पर्यो त भन्दाखेरि पी सबसेलमा पर्यो। त्यही भएर क्लोरिन कुन ब्लकमा पर्छ? पी ब्लकमा पर्छ भन्ने कुरा जान्न पर्यो है। अब कुन चाहिँ तत्त्व कुन ब्लकमा पर्छ भन्नको लागि चाहिँ यसको सबसेलको आधारमा इलेक्ट्रोन विन्यास गर्ने, सबसेलको आधारमा इलेक्ट्रोन विन्यास गरेर यसको लास्ट इलेक्ट्रोन जुन सबसेलमा पर्छ नि त्यही ब्लकमा नै त्यो इलिमेन्ट परेको हुन्छ, त्यो तत्त्व परेको हुन्छ। जस्तै यहाँ चाहिँ सोडियम भन्नेको लास्टमा यस आयो, त्यही भएर यो यस ब्लकमा पर्यो। अनि क्लोरिन भन्ने चाहिँ लास्टमा पी आयो, त्यही भएर यो पी ब्लकमा पर्यो भनेर जानिन्छ। ल यति कुरा थाहा भयो। आधुनिक पेरियोडिक तालिकामा 4वटा के हुँदो रहेछ? ब्लक हुँदो रहेछ। के हुँदो रहेछ? 4वटा ब्लक। एसपीडीएफ। एस भनेको कहाँ छ भन्दाखेरि फर्स्ट ए र सेकेन्ड ए ग्रुपको लाई हामी चाहिँ यो समूहलाई चाहिँ एस ब्लक भन्दा रहेछौँ। यति एस ब्लक, यति पी ब्लक, बिचको डी ब्लक, तलको एफ ब्लक है। ल यो सबै कुरा थाहा भयो। अब आधुनिक पेरियोडिक तालिकाको विशेषता त हेर यति धेरै हामी यहाँ छलफल गरियो है। र अर्को कुरा पनि यहाँ हेर तिमीले यो पनि सोधिरहेको हुन्छ, यो डी ब्लक छ नि, यो डी ब्लकलाई चाहिँ ट्रान्जिसन इलिमेन्ट अथवा चाहिँ संक्रमण तत्त्व भनेर पनि भनेको हुन्छ। के भनेको हुन्छ भन्दाखेरि ट्रान्जिसनल यो एलिमेन्ट है, यसलाई के भनेको हुन्छ अरे? ट्रान्जिसनल एलिमेन्ट भनेर भनेको हुन्छ। ट्रान्जिसनल एलिमेन्ट किन भनेको हो त भन्दाखेरि यसलाई संक्रमण तत्त्व किन भनेको हो त भन्ने कुरा पनि सोध्न सकिन्छ है। संक्रमण तत्त्व किन भनेको हो त
यो डी ब्लकलाई भन्दाखेरि यसका क्वेसनहरू त अहिले हामी लेख्छौँ लेख्न त, त्यही पनि यो डी ब्लकलाई किन सङ्क्रमण भनेको हो भन्दाखेरि यिनीहरूको के हुन्छ त भन्दाखेरि हामीले यो फर्स्ट ए सेकेन्ड ए यतापट्टिको छ नि, यो पी, यो यास ब्लक र यो पी ब्लकमा पर्ने जति तत्त्वहरू छ यिनीहरूको के हुन्छ त भन्दाखेरि लास्ट सेल मात्रै अपूर्ण भएको हुन्छ भने यसको चाहिँ लास्टको दुईटा सेल नै के हुन्छ, अपूर्ण हुन्छ। भनेको यसले चाहिँ के हुन्छ भन्दाखेरि लास्टको दुईटा सेल यसको अपूर्ण हुन्छ, त्यही भएर यसलाई सङ्क्रमण तत्त्व भनेको। नत्र अथवा यसलाई के भनेको भन्दाखेरि यसलाई चाहिँ अति सक्रिय धातु र अति कम सक्रिय अधातुको बिचमा भएको हुनाले पनि यसलाई सङ्क्रमण तत्त्व भनेर भन्ने हो है। अति सक्रिय धातु यतापट्टि छ, अति कम सक्रिय अधातु यतापट्टि छ, यसको बिचमा भएको हुनाले यसलाई चाहिँ सङ्क्रमण तत्त्व भनेको चाहिँ त्यसै कारणले पनि हो। र नत्र यसको लास्टको दुईटा सेल के हुन्छ, अपूर्ण हुन्छ, त्यही भएर यसलाई ट्रान्जिसनल इलिमेन्ट भनेर भनेको। ल यिनी कुराहरू पनि थाहा भयो। लेन्थेनाइट्स भनेको के हो भन्ने पनि थाहा भयो, एक्टिनाइट्स भनेको के हो भन्ने पनि थाहा भयो, अनि धातुहरू कता राखिन्छ भन्ने पनि थाहा भयो, अधातु कता राखिन्छ भन्ने पनि थाहा भयो, अर्धधातु कहाँ हुन्छ भन्ने कुरा पनि थाहा भयो है। ल अब यति गरिसकेपछि अब चाहिँ तिमीहरूले के जान्न पर्ने छ एउटा टपिक्स भन्दा, अब यहाँ चाहिँ हामीले अब यास ब्लक के हो, पी ब्लक के हो, अनि त्यसको इलिमेन्ट के हो भन्ने पनि थाहा भयो। एस ब्लक भनेको जुन तत्त्वको इलेक्ट्रोन विन्यास गर्दाखेरि लास्टको इलेक्ट्रोन जुन सबसेलमा पर्छ त्यही नै त्यसको के हुन्छ, ब्लक हुन्छ हैन। त्यो त बुझेकै छौ। जस्तो कि एस ब्लक भनेको के हुने रहेछ त भन्दाखेरि इलेक्ट्रोन विन्यास गर्दाखेरि त्यसको लास्ट इलेक्ट्रोन यास सबसेलमा पर्छ भने त्यसलाई हामीले यास ब्लक इलिमेन्ट भनेर भनेको। अनि पी ब्लक इलिमेन्ट भनेको के हो त भन्दाखेरि इलेक्ट्रोन विन्यास गर्दाखेरि उपसेलको आधारमा इलेक्ट्रोन विन्यास गर्दा लास्टको इलेक्ट्रोन त्यसको पी सबसेलमा परेको हुनाले त्यसलाई पी ब्लक इलिमेन्ट भनेर पनि भनेको। यो त बुझेकै छ। र अब यसमा चाहिँ अब हामीले पढ्न पर्ने भनेको मेन जाँचमा पनि सोधिरहने यो तत्त्वहरूको सक्रियता हैन, रिएक्टिभिटी अफ द इलिमेन्ट्स के हो भन्ने चाहिँ एकदमै धेरै जान्न पर्ने छ है। तत्त्वहरूको सक्रियता भन्ने चाहिँ तत्त्वहरूको सक्रियता ल यसमा मेन कुरा यो हो रिएक्टिभिटी अफ एलिमेन्ट्स। रिएक्टिभिटी अफ एलिमेन्ट्स के हो भन्ने कुरा बुझ्नु पर्यो है। अब यो सक्रियता केमा भर पर्छ भन्दाखेरि रिएक्टिभिटी के कुरामा भर पर्छ भन्ने कुरा पनि बुझ्नु आवश्यक छ है। रिएक्टिभिटी भनेको खास गरेर के हो त भने जुन तत्त्वले आफ्नो बाहिरको जुन सेल हुन्छ नि हो, यो सेल चाहिँ जसले छिटो अक्टेट पुरा गर्छ, जसले छिटो अक्टेट या डुप्लेट पुरा गर्छ त्यो नै के हुन्छ, बढी रिएक्टिभ हुन्छ, त्यो नै बढी के हुन्छ, सक्रिय हुन्छ। सक्रियको मिनिङ के रहेछ भन्दाखेरि जुन एलिमेन्टले आउटर मोस्ट अफ सेल जसले छिटो कम्प्लिट गर्छ त्यो भनेको जसले छिटो अक्टेट पुरा गराउँछ, जुन छिटो स्टेबल हुन्छ त्यो नै के हुन्छ, बढी रिएक्टिभ हुन्छ। कुरो बुझ्या छ नि। जस्तै सोडियमकै अघि कुरा गर्दाखेरि सोडियमको बाहिरको सेलमा कतिवटा इलेक्ट्रोन हुने भयो त भन्दा सोडियमको बाहिरको सेलमा त एउटा इलेक्ट्रोन रहन्छ हैन। सोडियमले रासायनिक प्रतिक्रियाको क्रममा यो एउटा इलेक्ट्रोन त के गर्छ, अरूलाई दिन्छ। अरूलाई दिइसकेपछि आफूसँग भएको 281 त यो अरूलाई दिने रहेछ। यो अरूलाई दिँदा त आफूले के गर्यो, 28 यो त अक्टेट पुरा गर्यो नि त। त्यही भएर यसले एउटा इलेक्ट्रोन अरूलाई दिएर अक्टेट पुरा गर्दो रहेछ भने अब चाहिँ हामीले के बुझ्न पर्यो त भने जसले छिटो इलेक्ट्रोन अरूलाई दिएर अथवा अरूबाट लिएर चाहिँ यसले अक्टेट पुरा गर्छ अथवा स्टेबल बन्न आउँछ त्यो नै बढी के हुन्छ, सक्रिय हुन्छ। यो सक्रियता फेरि केमा भर पर्छ त भन्दाखेरि सक्रियता चाहिँ एउटा यहाँ हेर है, एउटा चाहिँ परमाणुको आकारमा भर पर्छ, परमाणुको आकारमा भर पर्छ सक्रियता। परमाणुको आकार भनेको साइज अफ यो एटम। अर्को चाहिँ केमा भर पर्छ भने बाहिरको सेलमा भएको इलेक्ट्रोन, त्यसलाई भन्छ चाहिँ भ्यालेन्स इलेक्ट्रोन भन्छ, संयोजिता सूचक इलेक्ट्रोन, संयोजिता सूचक
इलेक्ट्रोन भन्छ। समयोजितता सूचक इलेक्ट्रोन भनेको भ्यालेन्स इलेक्ट्रोन, भ्यालेन्स इलेक्ट्रोन, यसमा पनि भर पर्छ है। अर्को चाहिँ साइज अफ एटम, यसमा पनि भर पर्छ। यो दुईटामा रिएक्टिभिटी भर पर्छ है। केमा अरे भ्यालेन्स इलेक्ट्रोन र साइज अफ एटम, परमाणुको आकार र समयोजितता सूचक इलेक्ट्रोनमा रिएक्टिभिटी भर पर्छ। ल अब यहाँ हेर, रिएक्टिभिटी के हो भन्ने कुरा क्लियर हुनको लागि जस्तै म यहाँ एउटा इक्जाम्पल लिएर बताएँ। यहाँ हेर, यो सोडियम बढी रिएक्टिभ हुन्छ होला कि पोटासियम बढी रिएक्टिभ हुन्छ होला भनेर जान्न पर्यो भने, जस्तै सोडियम बढी रिएक्टिभ हुन्छ कि पोटासियम बढी रिएक्टिभ हुन्छ भनेर जान्नको लागि सोडियमको कतिवटा सेल हुन्छ 281 भनेको यसको यहाँ चाहिँ पहिलो सेलमा कतिवटा इलेक्ट्रोन रहने भयो 2टा, अनि यसमा कतिवटा इलेक्ट्रोन रहने भयो 8वटा, अनि यसको बाहिरको सेलमा कतिवटा इलेक्ट्रोन रहने भयो एउटा इलेक्ट्रोन रहने भयो है। यो सोडियमको भयो। अनि यस्तै पोटासियमको हेर, पोटासियमको यहाँ 2टा, यसमा कतिवटा रहने भयो 8वटा, 3 4 5 6 7 8वटा, अनि यसको पोटासियम भनेको त 19 मा पर्छ, भनेपछि त के हुने भयो 2881 पर्ने भयो हैन। ल हेर, अझै यसमा पनि 8वटा, 2 3 4 5 6 7 8वटा, यसलाई अझै एउटा सेल चाहियो, यो एकवटा। ल हेर, यो पोटासियम हो, यो के हो सोडियम हो। तिमीले यहाँ के हेर्न सक्छौ भन्दाखेरि सोडियमको आकार ठुलो छ कि पोटासियमको आकार ठुलो छ त? पोटासियमको परमाणुको आकार ठुलो छ। परमाणुको यो हेर, यसको आकार ठुलो छ भने यो त न्युक्लियस हो। न्युक्लियसमा जहिले पनि कुन चार्ज हुन्छ? पोजिटिभ चार्ज हुन्छ। न्युक्लियसमा जहिले पनि के हुन्छ? पोजिटिभ चार्ज हुन्छ है। न्युट्रोनको नल हुन्छ, प्रोटोनको पोजिटिभ चार्ज हुन्छ। अनि यसमा पोजिटिभ चार्ज हुन्छ भने यो न्युक्लियसदेखि बाहिरको इलेक्ट्रोनसम्मको यसको यो डिस्टेन्स के भयो? यो डिस्टेन्स धेरै हुन्छ। यो डिस्टेन्स धेरै भइसकेपछि यो पोजिटिभ चार्जले यो नेगेटिभ चार्जलाई तान्नको लागि यसमा के लाग्छ? बल अलिकति विक हुन जान्छ, अलिक कमजोर हुन जान्छ के। डिस्टेन्स बढी भएपछि त फोर्स कम लाग्छ नि त। कम फोर्स लागेपछि यसले हेर, यो न्युक्लियसले यो बाहिरको इलेक्ट्रोनलाई आफूतिर तान्न सक्दैन। यो नसक्ने हुनाले यो फुस्केर बाहिर जान्छ। रासायनिक प्रतिक्रियाको क्रममा यो इलेक्ट्रोन यसले अरूलाई दिन्छ। यसले अरूलाई दिने हुनाले सजिलैसँग यसले अरूलाई दिन्छ। त्यही भएर यसले अरूलाई दिने बित्तिकै त यो एउटा इलेक्ट्रोन अरूलाई दिने बित्तिकै त यो 8वटा मात्रै रह्यो नि त। यो अक्टेट पुरा गरिहाल्यो यसले सजिलैसँग अक्टेट पुरा गर्यो। त्यही भएर सोडियम भन्दा पोटासियम बढी के हुन्छ? सक्रिय हुन्छ। किन बढी सक्रिय हुने रहेछ सोडियम भन्दा पोटासियम भन्दाखेरि सोडियमको भन्दा पोटासियमको परमाणुको आकार के हुने रहेछ? ठुलो हुने रहेछ। परमाणुको आकार ठुलो भइसकेपछि न्युक्लियसदेखि बाहिरको इलेक्ट्रोन, बाहिरी सेलमा रहेको इलेक्ट्रोनलाई समयोजितता सूचक इलेक्ट्रोन भन्छ। समयोजितता सूचक इलेक्ट्रोन र न्युक्लियस बीचको दूरी के हुने रहेछ? बढ्दो रहेछ। त्यही भएर न्युक्लियसले बाहिरको इलेक्ट्रोनलाई तानेर राख्न सक्दैन र यही बाहिरको इलेक्ट्रोन सजिलैसँग के भएर जान्छ? फुस्केर जान्छ र यसले अक्टेट पुरा गरेको हुन्छ। त्यही भएर चाहिँ के हुने भयो भने यो छिटै के हुने भयो? स्टेबल हुने भयो हैन। यसले अक्टेट पुरा गर्ने हुनाले यो बाहिर गुमाइहाल्ने भयो इलेक्ट्रोन। इलेक्ट्रोन गुमाइसकेपछि यो छिटो के हुने भयो? सक्रिय हुने भयो है। भनेको तिमीलाई एक्जाममा सोध्ने यो सक्रियताबाट एक्जाममा प्राय क्वेसन सोधिएको हुन्छ है। किन बढी सक्रिय हुन्छ? अथवा चाहिँ यो अल्काली धातुहरूमा अथवा चाहिँ धातुहरूमा पेरियोडिक तालिकाको माथिबाट तलतिर झर्दै जाँदाखेरि भनेको हाइड्रोजनबाट हिलियम, हिलियमबाट सोडियम, सोडियमबाट पोटासियम, यसरी तल झर्दै जाँदाखेरि यसको सक्रियता किन बढ्दै जान्छ हैन? रिएक्टिभिटी किन चाहिँ इन्क्रिज हुन्छ मेटलमा टप टु बटम जाँदा भनेर सोध्ने गरिया हुन्छ। किन रहेछ त भन्दाखेरि टपदेखि बटममा जाँदा एटमको साइज के हुँदै जान्छ? बढ्दै जान्छ। एटमको साइज बढ्दै गइसकेपछि न्युक्लियसदेखि बाहिरको यो बीचको डिस्टेन्स के हुन्छ? बढ्दै जान्छ। डिस्टेन्स बढ्दै गइसकेपछि फोर्स के लाग्छ? कम लाग्छ। कम फोर्स लगाइसकेपछि यो सजिलैसँग फुस्किएर बाहिर जान सक्ने भयो। सजिलैसँग यसले यो इलेक्ट्रोन अरूलाई दिन सक्छ हैन। इजिली लस गर्न सक्छ यसले यो इलेक्ट्रोन। यो इजिली लस गर्ने बित्तिकै यो केमा आयो? अक्टेट स्टेटमा आयो के हैन। यो बुझ्न पर्यो।
अब के हुन पर्यो भन्दाखेरि द साइज अफ पोटासियम इज लार्जर देन द साइज अफ सोडियम एटम, सो the force of attraction between the nucleus and outermost cells becomes weak. Then outer electrons means valence electrons can अथवा और हामीले के लिन सक्छौं भन्दा पोटासियम एटम्स can easily lose its valence electron to form octet state or to becomes stable. So it is more reactive than sodium. कुरा बुझ्या छ नि? यो पोटासियम भन्दा सोडियम भन्दा पोटासियम किन रिएक्टिभ भयो भन्दा यसको बाहिरको इलेक्ट्रोन यसले इजिली लुज गर्न सक्छ, त्यही भएर यो के भयो बढी रिएक्टिभ भयो भन्ने कुरा बुझ्न पर्यो है। ल यो बुझ्यौ होला सक्रियता के हुँदो रहेछ धातुको केसमा भन्ने बुझ्न पर्यो है। धातुले इलेक्ट्रोन गुमाएर चाहिँ अक्टेट पुरा गर्न पर्छ हैन, त्यही भएर के हुन्छ त भन्दाखेरि धातुमा के हुने रहेछ, मेटलमा के हुने रहेछ त भन्दाखेरि मेटलमा टपदेखि बटम जाँदाखेरि रिएक्टिभिटी सक्रियता हैन, सक्रियता के हुने रहेछ, सक्रियता रिएक्टिभिटी के हुने भयो इन्क्रिज हुने भयो है, बढ्छ रिएक्टिभिटी बढ्छ इन्क्रिज हुन्छ। किन इन्क्रिज हुने रहेछ थाहा भइहाल्यो, साइज बढ्छ, न्युक्लियसदेखि आउटर मोस्ट इलेक्ट्रोनको डिस्टेन्स बढ्छ, डिस्टेन्स बढ्छ भने फोर्स कम लाग्छ, फोर्स कम लाग्छ भने बाहिरको इलेक्ट्रोन इजिली लस गर्न सक्छ, इजिली लस गर्ने बित्तिकै यो स्टेबल बन्छ, स्टेबल भएको बढी के भयो यो बढी रिएक्टिभ भयो भन्ने कुरा थाहा भयो। अनि यही कुरा चाहिँ नन मेटलमा जाने हो भने के हुन्छ त भन्दाखेरि यहाँ हेरे अधातुमा जाँदा के हुन्छ त भन्दाखेरि अधातुको केसमा फेरि फ्लोरिन र क्लोरिन हेर, फ्लोरिन 9 नम्बरमा पर्छ, क्लोरिन 17 नम्बरमा पर्छ। जस्तै कि फ्लोरिनको यो फ्लोरिन हो, फ्लोरिनको यहाँ दुईटा इलेक्ट्रोन छ हैन, 9 नम्बरमा पर्यो छ, यसको यहाँ कतिवटा इलेक्ट्रोन छ 7 वटा इलेक्ट्रोन छ, 1 2 3 4 5 6 7 वटा इलेक्ट्रोन छ। तर क्लोरिनको केसमा हेर, क्लोरिनको केसमा के हुन्छ त भने क्लोरिनको केसमा नन मेटलको केसमा के हुन्छ त भन्दा अब क्लोरिनको यसमा दुईटा भयो, यसमा चाहिँ 1 2 3 4 5 6 7 8 10 भयो। अब यहाँ माथि बाहिर 7 हुनु पर्यो, 2 3 4 5 6 7 वटा। ल हेरै यसमा पनि 7 वटा छ, यसमा पनि 7 वटा छ। यहाँ देखिसकेका छौ फ्लोरिनको साइज ठुलो छ कि क्लोरिनको साइज ठुलो छ, क्लोरिनको साइज ठुलो छ। क्लोरिनको साइज ठुलो छ भने यहाँ हेरे क्लोरिनको साइज ठुलो छ भने यो त पोजिटिभ चार्ज हुन्छ भनिरहेको छु मैले, योदेखि बाहिरको इलेक्ट्रोनसम्मको डिस्टेन्स के हुन्छ, यहाँदेखि बाहिरको इलेक्ट्रोनसम्मको डिस्टेन्स के भयो धेरै भयो। डिस्टेन्स धेरै भयो भने अब यसले इलेक्ट्रोन लस गर्ने त होइन, यसले त इलेक्ट्रोन गेन गर्ने हो, यसले त इलेक्ट्रोन अरूलाई दिने त होइन, अरूबाट यसले इलेक्ट्रोन लिने हो। किनभने 7 वटा लस गर्न गाह्रो छ, यसलाई एउटा लिएपछि अक्टेट पुरा गरिहाल्छ। त्यही भएर यसले के गर्न पर्यो भन्दा एउटा इलेक्ट्रोन अरूबाट खोसेर लिनुपर्ने छ। लिनको लागि चाहिँ यो डिस्टेन्स बढी भएपछि फोर्स कम लाग्ने भयो, फोर्स कम लाग्ने भएपछि यसले सजिलैसँग यसले भन्दा सजिलैसँग यसले लिन सक्दैन। तर यसमा के हुन्छ भने यसमा त यो न्युक्लियसदेखि यहाँसम्मको दूरी त के हुन्छ, यहाँदेखि यहाँसम्मको दूरी कम हुन्छ, दूरी कम भइसकेपछि फोर्स बढी लाग्छ, फोर्स बढी लागिसकेपछि यसले चाहिँ धेरै फोर्स लगाएर तान्छ, यसले धेरै फोर्स लगाएर तानिसकेपछि यसले इजिली अरूसँगबाट एउटा इलेक्ट्रोन लिन सक्छ। त्यही भएर एउटा इलेक्ट्रोन सजिलैसँग अरूबाट लिन सक्ने हुनाले यो बढी के हुन्छ रिएक्टिभ हुन्छ। फ्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन बिकज फ्लोरिन हैज स्मलर एटमिक साइज देन क्लोरिन। क्लोरिनको भन्दा फ्लोरिनको एटमिक साइज सानो छ, एटमिक साइज सानो भइसकेपछि फोर्स अफ एट्र्याक्सन बिट्विन द न्युक्लियस एन्ड आउटर मोस्ट अफ इलेक्ट्रोन, यो आउटर मोस्ट इलेक्ट्रोन बीचको यो फोर्स अफ एट्र्याक्सन धेरै हुन्छ, धेरै हुन्छ भने यसले अर्कोसँगबाट एउटा इलेक्ट्रोन सजिलैसँग तानेर लिन सक्छ, सजिलैसँग तानेर लिन सक्छ भनेपछि यसले छिटो के बनाउन सक्ने भयो अक्टेट बनाउन सक्ने भयो के। यहाँ एउटा इलेक्ट्रोनको आवश्यक छ नि त यसलाई स्टेबल हुन अथवा यसलाई अक्टेट पुरा गर्नलाई हैन, त्यही हो। अब यसमा चाहिँ के हुन पर्यो भन्दाखेरि कुरा त्यही नै हो। यसमा अधातुमा के हुने रहेछ त भन्दाखेरि अधातुमा के हुने रहेछ, नन मेटलमा के हुने रहेछ त भन्दा यहाँ कुरा बुझ्नुपर्ने तिमीले,
नन मेटलमा टपदेखि बटम जाँदाखेरि एटमिक साइज त बढ्दै जान्छ, एटमिक साइज बढ्दै जान्छ, फोर्स अफ एट्र्याक्सन बिट्विन द न्युक्लियस एन्ड आउटर मोस्ट इलेक्ट्रोन बिकम्स विक। यो के हुने भयो, विक हुन्छ। फोर्स विक भएपछि यसले एउटा इलेक्ट्रोन अरूबाट के गर्न सक्दैन, गेन गर्न सक्दैन हैन, सजिलैसँग गेन गर्न सक्दैन। गेन त गर्छ तर सजिलैसँग गेन गर्न सक्दैन। त्यही भएर यो भन्दा यो के हुन्छ, कम रिएक्टिभ हुन्छ। अब टपदेखि बटम जाँदाखेरि रिएक्टिभिटी के हुने भयो त भन्दाखेरि सक्रियता के हुने भयो भन्दाखेरि सक्रियता घट्दै जान्छ, यसमा चाहिँ घट्दै जान्छ। अघि धातुमा सक्रियता बढ्दै गएको थियो भने अधातुमा सक्रियता के हुँदै जान्छ, घट्दै जान्छ। रिएक्टिभिटी के हुन्छ भन्दाखेरि रिएक्टिभिटी डिक्रिज हुँदै जान्छ, रिएक्टिभिटी डिक्रिज हुँदै जान्छ। कहाँदेखि कहाँ जाँदा, टपदेखि बटममा जाँदा रिएक्टिभिटी डिक्रिज हुन्छ। किन डिक्रिज हुने रहेछ भन्ने कुरा त अघि हामी यत्रो गरियो है त। ल यो पक्कै पनि बुझ्यौ होला। धातुमा के हुने रहेछ, सक्रियता माथिबाट तल झर्दा बढ्दै जान्छ, धातुमा सक्रियता बढ्दै जान्छ। अधातुमा सक्रियता टपदेखि बटम जाँदाखेरि माथिबाट तल झर्दाखेरि सक्रियता के हुन्छ, घट्दै जान्छ। किन सक्रियता घट्यो भन्दा एटमिक साइज बढ्यो, एटमिक साइज बढेपछि परमाणुको आकार बढ्यो, परमाणुको आकार बढिसकेपछि न्युक्लियस र बाहिरको इलेक्ट्रोन बीचको दूरी बढ्यो, दूरी बढिसकेपछि यिनीहरू बीचमा लाग्ने बल कम भयो, बल कम भइसकेपछि यसले अरूबाट एउटा इलेक्ट्रोन सजिलैसँग लिन सकेन, त्यही भएर के हुने भयो, यो बढी कम सक्रिय हुने भयो। तर फ्लोरिन एकदमै धेरै सक्रिय हुन्छ यो नन मेटलको केसमा। फ्लोरिन किन सक्रिय भयो त भन्दाखेरि फ्लोरिनको साइज अरू नन मेटलको भन्दा फ्लोरिनको साइज सानो छ। साइज सानो भइसकेपछि यो बीचको डिस्टेन्स के छ, कम छ। यो डिस्टेन्स कम भइसकेपछि फोर्स के लाग्छ, बढी लाग्छ। फोर्स बढी लाग्छ भने यसले अर्कोबाट तानेर पनि एउटा इलेक्ट्रोन के गर्न सक्ने भयो, लिन सक्ने भयो, इजिली गेन गर्न सक्ने भयो के अरूबाट इलेक्ट्रोन गेन गरेर यसले 8वटा इलेक्ट्रोन बनाउन सक्ने भयो। 8वटा इलेक्ट्रोन बनायो भने यो अक्टेट पुरा गर्यो, अक्टेट पुरा गर्ने बित्तिकै यो के हुन्छ, स्टेबल हुन्छ अनि बढी सक्रिय हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल यसमा हामीले मोडर्न पेरियोडिक टेबलमा जान्न पर्ने कुराहरू यही हो। सक्रियताको कुरा के हुन्छ भन्ने कुरा गरियो। अहिले के हुने रहेछ, ग्रुपमा के हुने रहेछ, सक्रियता मेटलको केसमा के हुने रहेछ, घट्ने रहेछ, के अरे बढ्ने रहेछ, नन मेटलको केसमा घट्ने रहेछ। अब पिरियडमा के हुने रहेछ भन्ने कुरा गरेपछि हाम्रो यो लगभग सकिन्छ है। अब पिरियडमा के हुन्छ त भन्दाखेरि पिरियडमा के हुन्छ त सक्रियता भनेको यहाँ हेरे, पिरियडमा भनेको यताबाट यता जाँदा सक्रियता के होला त भनेको, जस्तै सोडियम बढी सक्रिय हुन्छ कि म्याग्नेसियम बढी सक्रिय हुन्छ होला, सोडियम र म्याग्नेसियम कुन चाहिँ बढी सक्रिय हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो पहिला है। अब यहाँ हेर, अब यसलाई सोडियमले एउटा इलेक्ट्रोन गुमाउनु पर्ने छ, म्याग्नेसियमले दुईटा इलेक्ट्रोन गुमाउनु पर्ने छ। ल भन त, यसले एउटा इलेक्ट्रोन गुमाउन सजिलो हुन्छ होला कि म्याग्नेसियमलाई दुईटा इलेक्ट्रोन गुमाउन सजिलो हुन्छ भन्दाखेरि सोडियमलाई एउटा इलेक्ट्रोन गुमाउन सजिलो हुन्छ है। यसलाई गुमाउन किन सजिलो हुन्छ त भन्दाखेरि फेरि यो अर्को कुरा पनि छ यसमा। यहाँ हेर, सोडियमको साइज भन्दा नि म्याग्नेसियमको साइज चाहिँ सानो हुन्छ, यो कुरा ख्याल गर्न पर्यो है तिमीहरूले। पेरियोडिक तालिकामा लेफ्टदेखि राइट जाँदा, पेरियोडिक तालिकामा लेफ्टदेखि राइट जाँदा हैन, यो देब्रेबाट दाहिनेतिर जाँदाखेरि के हुन्छ त भने एटमको साइज, एटमिक साइज के हुन्छ, परमाणुको आकार घट्छ। परमाणुको आकार के हुन्छ, घट्छ। परमाणुको आकार के हुन्छ भन्दा आकार चाहिँ सानो हुँदै जान्छ, सानो हुँदै जान्छ। अब यो कुरा पनि बुझ्नु पर्यो, के हुन्छ अरे यताबाट यता जाँदा परमाणुको आकार के हुँदै जाने, सानो हुँदै जाने। कारण के हो, पहिला यो कुरा सुन। कारण किन सानो हुँदो रहेछ त भन्दाखेरि यसमा बाहिर एउटा इलेक्ट्रोन छ हैन, जस्तै न्युक्लियस र यो बाहिरको इलेक्ट्रोन चाहिँ के लाग्ने हो, यो फोर्स लाग्छ। तर यसमा बाहिर दुईटा इलेक्ट्रोन छ हेर है, यसको बाहिर दुईटा इलेक्ट्रोन छ। न्युक्लियस र जति इलेक्ट्रोन बढ्छ नि, जति चार्ज बढ्दै जान्छ त्यति नै फोर्स बढी लाग्छ। यो कुरा बुझ है। इलेक्ट्रोनमा त नेगेटिभ चार्ज हुन्छ, न्युक्लियसमा त पोजिटिभ चार्ज हुन्छ भनेपछि जति इलेक्ट्रोनको संख्या बढ्दै जान्छ त्यो नेगेटिभ चार्ज बढ्दै जान्छ,
जति इलेक्ट्रोनको सङ्ख्या बढ्दै जान्छ नेगेटिभ चार्ज बढ्दै जान्छ र नेगेटिभ चार्ज र न्युक्लियसमा हुने पोजिटिभ चार्ज त बीच लाग्ने फोर्स चाहिँ बढ्दै जान्छ। फोर्स बढ्दै जान्छ भने त्यो आफ्नै फोर्सको कारणले गर्दा त्यो यो के हुन्छ भन्दाखेरि यो कम्प्रेस्ड हुन्छ के, अठ्ठिन्छ, चेप्पिन्छ। त्यही भएर यो भन्दा यो के हुन्छ, सानो हुँदै जान्छ। अब यो पेरियोडिक तालिकामा लेफ्टदेखि राइटमा जाँदाखेरि है, देब्रेदेखि दाहिनेतिर जाँदाखेरि के हुने रहेछ त भन्दा साइज घट्दै जाँदो रहेछ। साइज घट्दै जाँदो रहेछ। किन घट्दो रहेछ भन्दाखेरि इलेक्ट्रोन त बढ्दै गएको छ। यहाँ एउटा, यहाँ दुईटा, अर्कोमा तीनटा हुन्छ। एल्युमिनियममा फेरि एल्युमिनियममा तीनटा हुन्छ, यसमा चारवटा हुन्छ भनेपछि बाहिरको इलेक्ट्रोन बढ्दै जाँदो रहेछ। बाहिरको इलेक्ट्रोन बढ्दै जाँदाखेरि बाहिरको इलेक्ट्रोन र न्युक्लियस बीच लाग्ने जो बल हुन्छ नि, बल बढ्छ। त्यो बल बढिसकेपछि आफै त्यो च्याम्पिन्छ क्या, आफै कम्प्रेस्ड भएर त्यो के हुन्छ, साइज सानो हुन्छ। यसको साइज लेफ्टदेखि राइटमा जाँदा त साइज सानो भयो। त्यही भएर चाहिँ साइज सानो भयो, फोर्स बढी लाग्ने रहेछ। फोर्स बढी लाग्छ भने यसले इजिली यो लुज गर्न के हुन्छ, गाह्रो हुन्छ। त्यही भएर सोडियम बढी के हुन्छ, सक्रिय हुन्छ क्या। सोडियम बढी सक्रिय किन हुन्छ त भन्दाखेरि यसले इजिली आउटर मोस्ट इलेक्ट्रोन लस गर्न सक्छ। भनेको यसमा भएको बाहिरको एउटा इलेक्ट्रोन यसले सजिलैसँग गुमाउन सक्छ र अक्टेट पुरा गर्न सक्छ। त्यही भएर सोडियम के हुन्छ, बढी सक्रिय हुन्छ म्याग्नेसियम भन्दा है। म्याग्नेसियमको पनि बाहिरको सेलमा दुईटा इलेक्ट्रोन हुन्छ। यो दुईटा इलेक्ट्रोन यसलाई लस गर्न अलिकति गाह्रो हुन्छ, किनभने यसको भन्दा यसको साइज सानो हुन्छ, बढी फोर्स लागेको हुन्छ। बढी फोर्स लागिसकेपछि यसले दुईटा इलेक्ट्रोन लस गर्न यसलाई के हुन्छ, गाह्रो हुन्छ है त। त्यही भएर सक्रियता के हुने रहेछ, घट्दै जाँदो रहेछ। नन मेटलमा पुग्दाखेरि घट्दै जान्छ, नन मेटलसम्म पुग्दाखेरि। अनि यहाँबाट फेरि यता लगाइसकेपछि फेरि बढ्दै जान्छ नि। फेरि नन मेटलमा पुगिसकेपछि सक्रियता फेरि बढ्न थाल्छ। किन बढ्न थाल्छ त भन्दाखेरि बाहिर 6वटा इलेक्ट्रोन हुँदाखेरि दुईटा इलेक्ट्रोन लिनुपर्छ, 7वटा हुँदाखेरि एउटा इलेक्ट्रोन लिनुपर्छ। त्यही भएर चाहिँ दुईटा इलेक्ट्रोन लिन भन्दा एउटा इलेक्ट्रोन लिन उसलाई सजिलो हुन्छ। त्यही भएर फेरि नन मेटलको केसमा अधातुतिर गइसकेपछि फेरि सक्रियता के हुन थाल्छ, बढ्न थाल्छ। ल अब पिरियडमा के हुँदै रहेछ, सक्रियता के हुने रहेछ, धातुको केसमा सम्म बढ्दै जान्छ, के अरे घट्दै जान्छ। धातुको केससम्म घट्दै जान्छ है, धातुसम्म। र अधातुतिर लगाइसकेपछि फेरि सक्रियता के हुन्छ, बढ्दै जान्छ। यो कुरा क्लियर हुन पर्यो। अनि फेरि ग्रुपमा के हुने रहेछ त भन्दाखेरि मेटलको केसमा, धातुको केसमा माथिबाट तल आउँदाखेरि सक्रियता बढ्दै आउँछ भने अधातुको केसमा माथिबाट तलतिर आउँदा सक्रियता के हुँदै आउँछ भन्दाखेरि घट्दै आउँछ है। अधातुमा घट्दै आउँछ, धातुमा बढ्दै जान्छ भन्ने कुरा हामी बुझियो। ल विद्यार्थी भाइ बहिनी, आज हामी सक्रियता कसरी बढ्छ, के हुन्छ भन्ने क्वेसनहरू यहाँ गरियो हैन। पिरियडमा कसरी सक्रियता बढ्छ घट्छ के हो भन्ने कुराहरू यहाँ गरियो। र यहाँ थोरै अब यहाँ तिमीहरूलाई थोरै मैले एउटा क्वेसन्स छ यति गरेपछि यो सबै सकिन्छ। यहाँ हेर, क्वेसन जस्तो बनाएको छु मैले। यही जाँचमा क्वेसन कसरी आउँछ भन्दा यसरी आउँछ है। एक्जाममा क्वेसन यसरी आउँछ। ल यो सर टाइम लाग्दैन। अब यहाँ हेर, यसमा के छ त भने यहाँ मैले 3वटा क्वेसन लेखेको छु। यसमा एउटा क्वेसन छ कि तल दिएको तालिका अध्ययन गरी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। स्टडी द गिभन टेबल बिलो एन्ड एन्सर द फ्लोइङ क्वेसन भनेको छ। यहाँ एक्स वाइ दुईटा एलिमेन्ट दिएको छ है। एक्स दिएछ 1s2 2s2 2p6 2p6 3s2 दिएको छ। अनि त्यसपछि वाइ दिएको छ। हेर वाइ के दिएको छ भन्दाखेरि 1s2 2s2 2p6 3s2 3p5। अब एक्स र वाइ को नाम लेख्नुहोस् भने चाहिँ एउटा क्वेसन, राइट द नेम अफ एक्स एन्ड वाइ। यो नाम लेख्नलाई माथिको यो इलेक्ट्रोन गन्नी हो। 2 2 4 6 ले 10 2 12 12 मा कुन पर्छ, म्याग्नेसियम। यसको नाम के रहेछ, एक्स को नाम म्याग्नेसियम भने लेख्ने। अनि वाइ के रहेछ भन्दाखेरि यो 2 2 4 6 10 भयो, 10 अनि 2 12 12 5 17 17 मा के पर्यो, क्लोरिन। वाइ को नाम के रहेछ, क्लोरिन भने लेख्नु पर्यो है। एक्स र वाइ को नाम लेख्नुहोस् भन्दा के लेख्न पाइयो, एउटा म्याग्नेसियम रहेछ, अर्को के रहेछ, क्लोरिन रहेछ। यो भइहाल्यो। अनि एक्स र वाइ को संयोजिता कति हुन्छ भन्दाखेरि यहाँ हेर, संयोजिता यसको संयोजिता कति हुने भयो, सिधै 2 भइहाल्यो। तर यसको संयोजिता कति हो भन्दाखेरि यहाँ चाहिँ यो बाहिरको सेल हो नि त,
बाहिरको सेलमा त 7वटा इलेक्ट्रोन छ, यसलाई अक्टेट पुरा गर्न कतिवटा इलेक्ट्रोनको आवश्यक पर्यो? एउटा इलेक्ट्रोन, त्यही भएर यसको संयोजिता कति हो? 1 हो भने लेख्नु पर्यो। क्लोरिनको संयोजिता 1 हो, म्याग्नेसियमको संयोजिता 2 हो, यति लेख्नु पर्यो है। अनि कुन ब्लकमा भन्दा यो यस ब्लकमा पर्यो, अन्तिम इलेक्ट्रोन यस सबसेलमा गयो, त्यही भएर यो यस ब्लकमा पर्यो, यो पी ब्लकमा पर्यो है, यो यस ब्लकमा पर्यो, यो पी ब्लकमा पर्यो, सजिलो भइहाल्यो। अनि त्यसपछि गएर चाहिँ पिरियडको नाम लेख्नुहोस् भनेपछि कुन पिरियडमा पर्छ भन्नालाई यहाँ अलिकति म थोरै कुरा हेर, पिरियडको कुरा तिमीलाई छुट्याउन सजिलो। पिरियड भनेको नम्बर अफ सेल हो, नम्बर अफ सेल, कतिवटा सेल छ त भनेर काउन्ट गर्यो भने त्यो नै पिरियड हुन्छ। हेर भनेको यसमा कतिवटा सेल हुन्छ त? म्याग्नेसियममा कतिवटा सेल प्रयोग भएको हुन्छ भन्दाखेरि 282 हो नि त म्याग्नेसियमको, भनेको यो KLM कतिवटा सेल प्रयोग भएको छ? 3टा, त्यही भएर यसको पिरियड 3rd हो। यसको पिरियड कति रहेछ? X को पिरियड 3rd। अनि Y को पिरियड कति हो भन्दाखेरि Y त क्लोरिन हो, क्लोरिनमा कतिवटा सेल प्रयोग भयो? पिरियड भनेको नम्बर अफ सेल है। क्लोरिनमा कतिवटा सेल प्रयोग हुन्छ भन्दा 17 भनेको 287 हो। यसमा कतिवटा सेल प्रयोग भएको छ त भन्दाखेरि 3वटै सेल प्रयोग भएको छ, त्यही भएर त्यसको पनि पिरियड के भयो? 3rd भयो। क्लोरिनको पनि पिरियड 3rd भयो, अनि त्यसपछि म्याग्नेसियमको पनि पिरियड 3rd भयो। अनि X र Y को समूह के हो भनेको छ यहाँ चाहिँ? समूह ग्रुप भनेको फेरि के हो भन्दाखेरि यो चाहिँ सेलको संख्या भयो भने ग्रुप भनेको नम्बर अफ इलेक्ट्रोन हो, नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन भन्छ अझै। नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन भनेको बाहिरको सेलमा भएको इलेक्ट्रोन जति हो त्यति नै त्यसको ग्रुप हुन्छ। भनेको यसको बाहिरको सेलमा कतिवटा इलेक्ट्रोन छ ल भन त? 2टा छ। यसको बाहिरको सेलमा 2टा इलेक्ट्रोन छ भने यो सेकेन्ड ए मा पर्यो है। म्याग्नेसियमको बाहिरको सेलमा 2टा इलेक्ट्रोन छ, 2टा इलेक्ट्रोन छ भने यो केमा पर्यो? सेकेन्ड ए मा पर्यो। अनि क्लोरिनको बाहिरको सेलमा कतिवटा इलेक्ट्रोन छ त? 7वटा इलेक्ट्रोन छ, त्यही भएर क्लोरिन कुनमा पर्यो? 7A मा पर्यो। यो ख्याल गर्ने है। पिरियड भनेको नम्बर अफ सेल हो, सेलको संख्या भनेर बुझ। ग्रुप भनेको नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन, बाहिरको सेलमा जतिवटा इलेक्ट्रोन हुन्छ त्यति नै त्यसको ग्रुप हुन्छ है। त्यो भनेको चाहिँ क्लोरिनको बाहिरको सेलमा 7वटा इलेक्ट्रोन थियो, त्यही भएर यसको ग्रुप भनेको 7A भयो। अनि त्यसपछि पिरियडमा चाहिँ के रहेछ भन्दा नम्बर अफ सेल भनेको कस्तो त भन्दाखेरि अब यो म्याग्नेसियमको कतिवटा सेल युज भयो भन्दा 3टा सेल युज भयो, 3टा, त्यही भएर यसको पिरियड 3rd भयो। क्लोरिनको पनि 3टा सेल युज भयो, पिरियड 3rd भयो। ल यो छुट्याउन जान्यो। अनि कुन धातु कुन अधातु भन्दा म्याग्नेसियम धातु हो, क्लोरिन अधातु हो भनेर लेख्न सकिन्छ है। यहाँ चाहिँ कुन धातु हो कुन अधातु हो भन्दा म्याग्नेसियम धातु हो, क्लोरिन अधातु हो भनेर लेख्न पाइयो। ल फर्स्ट क्वेसन यति थियो। अब यसको बारेमा त मैले धेरै बताइसकेँ, त्यही पनि क्वेसन यसरी हो जाँचमा सोध्ने। तल दिएको तालिकाको समूहमा दिएका छन् र ती तत्त्वहरूमध्ये कुन बढी सक्रिय हुन्छ किन भनेर सोधेको छ। यसमा चाहिँ L, I, N, A र K मध्ये कुन चाहिँ बढी सक्रिय हुन्छ भनेर सोधेको छ। पहिला यो कुन समूहको हो भनेर छुट्याउनको लागि चाहिँ यसको बाहिरको सेलमा एउटा इलेक्ट्रोन छ, त्यही भएर यो फर्स्ट A समूहको तत्त्व हो भनेर लेख्ने। पहिला यो कुन तत्त्व हो भन्दाखेरि elements of the which group of the periodic table are given below भन्दा first A group elements are given in the table because it has one valence electrons। किन भन्दा यसको पनि एउटा एक भ्यालेन्स हुन्छ, यसको पनि बाहिर सेलमा एउटा हुन्छ, यसको पनि एउटा हुन्छ, यसको पनि बाहिरको सेलमा एउटा हुन्छ, त्यही भएर यसलाई चाहिँ हामीले फर्स्ट ए ग्रुपमा राखेको। अर्को यो मध्ये कुन चाहिँ बढी सक्रिय हुन्छ त भन्दा लिथियम बढी सक्रिय हुन्छ कि सोडियम हुन्छ कि पोटासियम बढी सक्रिय हुन्छ भन्दाखेरि सबैभन्दा बढी सक्रिय कुन हुन्छ? पोटासियम हुन्छ। अघि त्यत्रो भनेकै हो। धातुमा माथिबाट तल आउँदा सक्रियता के हुँदै आउँछ? बढ्दै आउँछ। त्यही भएर पोटासियम बढी के भयो? सक्रिय भयो। किन यो बढी सक्रिय भयो त भन्दाखेरि यसको साइज के भयो? अरूको भन्दा साइज ठुलो छ। अरूको भन्दा यसको साइज ठुलो भइसकेपछि न्युक्लियसदेखि बाहिरको सेलमा भएको इलेक्ट्रोन बीचको दूरी के हुन्छ? बढ्छ। दूरी बढ्छ भने यो बल के लाग्छ? कम लाग्छ। अथवा चाहिँ यसले बाहिरको इलेक्ट्रोन के गर्छ? इजिली लस गर्न सक्छ। सजिलैसँग यसले बाहिरको इलेक्ट्रोन गुमाएर अक्टेट पुरा गर्न सक्ने हुनाले पोटासियम बढी के हुन्छ? सक्रिय हुन्छ भनेर लेख्न पर्यो है। सबैभन्दा बढी सक्रिय के हुन्छ? पोटासियम हुन्छ। किन सक्रिय हुन्छ त भन्दा अरूको भन्दा परमाणुको साइज ठुलो छ। ठुलो साइज भएपछि बाहिरको सेलको लाई तान्ने बल कम हुन्छ। तान्ने बल कम भइसके बाहिरको सेलको इलेक्ट्रोन सजिलै गुमाउन सक्छ भन्न पर्यो। अनि फ्लोरिन र क्लोरिनमा कुन बढी सक्रिय हुन्छ त भन्दाखेरि अघि त्यत्रो भनेकै हो। फ्लोरिन बढी सक्रिय हुन्छ कि क्लोरिन भन्दा फ्लोरिन बढी सक्रिय हुन्छ।
फ्लोरिनको साइज सानो हुन्छ, यसको साइज ठुलो हुन्छ। किन भन्दाखेरि अब यसको साइज सानो भइसकेपछि त यसले इलेक्ट्रोन लिन पर्यो। न्युक्लियस र बाहिरको सेल बीचको यो डिस्टेन्स कम भयो, डिस्टेन्स कम भइसकेपछि फोर्स बढी लाग्यो, फोर्स बढी लगाइसकेपछि यसले इजिली एउटा इलेक्ट्रोन के गर्न सक्छ, गेन गर्न सक्छ। तर यसको न्युक्लियस र बाहिरको डिस्टेन्स बढी भयो, डिस्टेन्स बढी भइसकेपछि फोर्स कम लाग्यो, फोर्स कम लागिसकेपछि बाहिरबाट एउटा इलेक्ट्रोन यसले सजिलैसँग के गर्न सक्दैन, गेन गर्न सक्दैन। सजिलैसँग गेन गर्न नसक्ने हुनाले यो भन्दा यो बढी के हुन्छ, सक्रिय हुन्छ हैन। दूरी के बनी भयो, के परमाणुको आकार क्लोरिनको ठुलो हुन्छ, फ्लोरिनको सानो हुन्छ। अनि त्यसपछि गएर न्युक्लियस र बाहिरको सेलमा भएको इलेक्ट्रोन बीचको दूरी कम हुन्छ, अनि बढी बल लाग्छ। बढी बल लागिसकेपछि यसले अरूबाट एउटा इलेक्ट्रोन सजिलैसँग लिएर अक्टेट पुरा गर्न सक्छ, त्यसैले फ्लोरिन बढी सक्रिय हुन्छ भनेर लेख्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू। ल यसरी हामीले क्लासिफिकेसन अफ इलिमेन्ट है, हिजो हामीले मेन्डेलिभका कुरा गरेका थियौँ, आज हामीले आधुनिक पेरियोडिक तालिकाको बारेमा यहाँ धेरै छलफलहरू गरियो। पक्कै पनि केही न केही बुझ्यो होला र यस्तै खालका क्वेसनहरू धेरै प्र्याक्टिस गर्ने है र केही समस्या छ भने सोध्न सकिन्छ। यहाँ चाहिँ हामीले सरसर्ती मैले के छ यो आधुनिक पेरियोडिक तालिकामा भन्ने कुराहरू लगभग भने र तिमीलाई यो इलेक्ट्रोन विन्यास गर्ने त्यो 9 क्लासमै पढेको हुनाले इलेक्ट्रोन विन्यासमा मैले त्यति धेरै जोड दिएको छैन, त्यो प्र्याक्टिस गर्न सक्छौ है। ल आजलाई हामीले यति गर्छौँ, अब नेक्स्ट डे अर्को च्याप्टर लिएर उपस्थित हुनेछौँ। हस् त, धन्यवाद।